हटेका राजा कि भागेका छन् कि राजाहरू मारिएका छन्। भाग्दाखेरि देशका ठुल्ठुला धनका पोका लिएर पनि हिँडेका छन्। मेरो 240 वर्षदेखिको पिता पुर्खाको जिम्मेवारी यो नासो मैले असल गरौँ भनेर लिएको हो। तपाईहरुले चित्त बुझेन फिर्ता लानुस् भनेर खुरुक्क शासन व्यवस्था फिर्ता गरेर आफू नागार्जुनको जङ्गलमा बस्न जाने राजा दुनियाँमा कहीँ खोजेर पाइँदैन। यो सानो कुरा होइन। आफ्नो देशमा आफ्नो रुपियाँ नचल्ने देश यो। नेपालमा नेपाली रुपियाँ चल्दैन थियो, याद गर्नुहोस् दाजुभाइ दिदीबहिनी। आफ्नो मुलुकमा राष्ट्र बैंक खडा गरेर आफ्नो रुपियाँ चलाउने राजा भएको देश पो त यो। रित्तै गाली गरेर केही पनि हुँदैन। राजा बिरामी हुँदाखेरि वीर अस्पतालमा औषधि गरेर बस्ने, अब त्यो अर्को काको एउटा आइमे बिरामी भएर सिङ्गापुर औषधि गर्न जानुपर्ने दिन आयो। यहाँ औषधि पनि के गरेको भने अरू ठुलो नेपालमा नहुने औषधि गरे होइन, तातो पानीको पोखरीमा हिँड्न सिकाएको अरे। तातो पानीमा हिँड्नलाई सिङ्गापुर जाने। म नेपालको राजनीतिमा त्यस्तो पात्र हुँ जो प्रजातन्त्र प्राप्तिका लागि 3 पुस्ता राजाको शासनकालमा म जेल गएको छु। जो सक्रिय राजा नेता भएर शासन गरेको बखतमा आज म जीवनको उत्तरार्धमा यहाँ उपस्थित छु। यो पनि एउटा आन्दोलन हो। म जति अहिलेसम्म भए आन्दोलनमै बित्या छ। अहिलेको मेरो आन्दोलन, म सहभागी हुने आन्दोलन भनेको एक सूत्रीय आन्दोलन। 72 को संविधान खारेज गरौँ, 47 सालको संविधानमा फर्कौँ, त्यो सुनौलो युगमा फर्क्यौँ। जुन 47 सालको संविधानमा मुलुकमा विद्यमान शक्ति संस्था सबैको प्रतिनिधित्व भएर बनाएको संविधान हो। राज संस्थाका प्रतिनिधि पनि छन्, नेपाली कांग्रेस, एमाले, माओवादी। त्यो सहमतीय डकुमेन्ट हो। त्यो भन्दा बाहेक अर्को विकल्प छैन। जहाँ हाम्रो राष्ट्रमा आज हेर्नुस् ठाउँ ठाउँमा सन्तहरूको हत्या भइरहेछ। कहिले रौतहटमा साधु सन्तको हत्या, कहिले नवलपरासीमा साधु सन्तमाथि हत्या, कहिले साधु सन्तमाथि विभिन्न आरोप प्रत्यारोप, साधु सन्तमाथि प्रहार, विभिन्न मठ मन्दिरमाथि प्रहार। हिजो क्रियामा बसेको क्रिया पुत्री मारेर, हिजो विभिन्न जङ्गलमा चरिरहेका गाई मारेर, हिजो कुनाभित्र बसेका सुत्केरी मारेर, अनि त्यति मात्र होइन व्यासमा बसेको पण्डित मारेर आएको यो व्यवस्था यो वैदिक सनातन हिन्दू राष्ट्र नेपालले सहेको छैन। अब धेरै दिन छैन, समय आइसकेको छ। अग्रगमन भन्ने शब्द बडो उ छ। अग्रगमन अगाडि जानुपर्छ, पछाडि फर्किनुहुन्न। हिजो मात्रै पत्रिकामा छापिया छ। अहिले के भइरहेछ भने यो 2 टाउके सर्प हो। एउटा टाउकोले अर्को टाउकोलाई डसेर बसिरहेछ क्या। त्यो तपाईँ हामीले देखाएको कुरा हो है। त्यो डसेको बिख अहिले पुच्छरसम्म जाँदैछ जिल्लामा। त्यो तपाईँहरूले पनि बुझ्नु भएको छ। समस्या के हो भने त्यो पुच्छरमा गएर त्यो अहिले तलका चाहिँ नेताहरू छटपटाएको हिजो पत्रिकामा छापेको थियो। अहिले हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्छ गएर प्रदीप गेवाली, उहाँले के भन्नुभएको छ र अरूले पनि भनेका छन्, उहाँहरूको भित्र त्यो लफडाको क्रममा त्यो 26 भदौमा के भएछ मिटिङ। अब 26 भदौ भाद्रमा नफर्किकन उपाय छैन भन्नुभयो है। अब यो उहाँहरूको भाषा मलाई मजा लाग्यो। किनभने तपाईँ हाम्रो भाषामा त के भने बन्द गल्लीमा तपाईँ गाडी छिराउनु भयो भने बुद्धिमानी त चाहिँ नि सही बाटोमा आउने हो नि। राजावादी भने राजावादीहरूका भने एक कुरा पनि लेख्नुहुन्न थियो भने अब प्रत्येक पन्नामा तपाईँहरूले राजावादीको कार्यक्रमहरूलाई लेख्न पर्नेछ। तपाईँहरूले यदि राष्ट्र बचाउने हो, तपाईँहरूलाई पनि राष्ट्र चाहिएको छ भने विभिन्न जात जाति धर्म संस्कृति र मिलेर बसेको ठाउँमा यो जुन किसिमको विदेशी बुट, सैनिक बुट पड्काउने अवस्थामा त्यो देश पुगेको छ। यसलाई रोक्नको लागि नेपाली मान्छे विदेशी सेनामा गइरहेकोमा विदेशी शान्ति सेना नेपालमा आउने अवस्था पुग्न लागेको देशलाई अफगानिस्तान
कम्बोडिया जस्तो बनाउन लागेको अवस्था। यो आदिवासी जनजाति तपाईहरू मूलवासी हो। मूलवासी भएको कारणले म भन्छु यो देश तपाईहरूको हो। अब राजनीतिक पार्टीहरूको प्रयोगबाट तपाईहरू हट्नुहोस्। अब यो राज संस्थाको चाहिँ पुनर्स्थापना गरे पछाडि आदिवासी जनजाति तमाम नेपालीहरूको हक हितको निम्ति निर्माण हुनेछ। नेपाल नेपालीको हितका निमित्त कहिल्यै जुटेन। उनीहरू विदेशीका दलाल भएर लम्पसार पर्दै विदेशी मालिकलाई कसरी खुसी तुल्याउन सकिन्छ भन्ने चिन्तन बाहेक आजसम्म हामीले देख्न र पाउन सकिरहेका छैनौँ। ती नेपाली सेनाका चाहिँ व्यक्तिहरू हुन्, चाहे नेपाल प्रहरीका हुन्, चाहे राष्ट्रिय सुरक्षाका हुन् अथवा सशस्त्र प्रहरीका मात्रै होइन, आज हरेक नेपाली नागरिक यो देशलाई अहिले परेको यो अप्ठ्यारोबाट मुक्त गर्नको लागि साथ सहयोग दिनुहोस्। यो मिटिङ कोठाको मिटिङ। अब म आउन सक्दिनँ मिटिङमा। सडकमा आऊ, 2 जना आऊ, 47 सालको कुरा गर, यो पहिलाचोटि हो। अब आउँदै गर्छ कि अरू अभियन्ताहरूले पनि 47 साल भन्नु पर्यो। म सबैभन्दा पहिले काठमाडौँ उपत्यकाको ललितपुर, भक्तपुर र काठमाडौँको राष्ट्रिय शक्ति नेपालका जिल्ला समितिका साथीहरूलाई मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरूको यो उत्साह र आँटले आज हामीहरू यहाँ यसरी जम्मा भएका छौँ। मेरो अनुरोधलाई स्वीकार गरेर मेरा 4 जना परम मित्रहरू, हरेक मित्रसँग मेरो जीवनको अनौठा प्रकारको सङ्गत र अनुभव छ। उहाँहरू एक वचनको अनुरोधमा यहाँ आइदिनु भयो, यो सभालाई सम्बोधन गरिदिनु भयो। आफ्ना विचार उत्तेजक यति राम्रा विचारहरू राखिदिनु भयो। म एकपटक राष्ट्रिय शक्ति नेपालकै तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र उपत्यका समन्वय समिति सिँगै काठमाडौँ, ललितपुर र भक्तपुरको तर्फबाट मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले उमेरले भाइ भए पनि ज्ञानले तपस्याले गुरु हुनुभएका श्रीनिवासाचार्यलाई पनि अनुरोध गरेँ, धर्म हराएको धार्मिक गुरुको कारणले होइन, धर्म हराएको राजनीतिको कारणले हो। यो फर्काउने काम पनि राजनीतिले नै गर्नुपर्छ। कृपया राजनीति सफल भइसकेपछि, नेपाल हिन्दू राष्ट्र भइसकेपछि गुरुहरू फेरि कुटीतिर पाल्नु होला, राजनीति नगर्नु होला। यो अलिकति फोहोरी खेल पनि छ। गुरुहरूले धेरै फोहोरी खेल खेल्नु हुँदैन। तर त्यो नआउन्जेल, त्यो फर्केर नआउन्जेल नेपालका मै हुँ भन्ने गुरुहरूले, वरिष्ठतम गुरुहरूले एकपटक सडकमा उत्रेर साथ दिन पर्यो। आम 94% ओमकार परिवारका गुरुजनहरूले, बुद्धका गुरुजनहरूले, किराँत वंशका किराँत प्रदेशका गुरुजनहरूले सबैले एकपटक साथ दिनुभयो भने यसरी नै अहिले युवाहरूले मुलुकभरि उठाएको जस्तै अभियानमा र अहिले हामीले गरेको काममा यस्तो अभूतपूर्व साथ दिने हो भने यस्तो फुच्चे सरकारलाई हटाउनलाई बेर लाग्दैन। यो चाँडै गइहाल्छ। यो झेली जाली फुच्चे सरकार हो। जाल र झेल सफल हुन्जेल मात्रै हुने कुरा हो। हामीले यो अभियान सञ्चालन गरेको जम्मा 1 वर्ष जति मात्रै हो। हामीलाई विभिन्न संस्थाले, व्यक्तिले र दलहरूले समेत साथ सहयोग दिनुभएको छ। म
तपाईँहरूलाई यहाँ आज दुईटा युवाको परिचय पनि गराउन चाहन्छु। एउटा गुरु गोरखनाथका भक्तहरूको समाजको अध्यक्ष यहाँ किशोर गुरुङ भन्ने हुनुहुन्छ। यहाँ हुनुहुन्छ कतैतिर किशोर गुरुङजी, ल उठिदिनुहोस्। उहाँहरूको संस्थासँग हामीहरूको एकबद्धताको सहमति छ। राष्ट्रिय सरोकार मञ्च भएर युवाहरूले देशभरि सङ्गठन गरेर हिँड्नु भएको हाम्रो सोमसिंहजी हुनुहुन्छ। कहाँ हुनुहुन्छ सोमसिंहजी? यहाँ हुनुहुन्छ। एकतालि तपाईँ त धेरै टाढा हुनुभयो, यहाँ आइदिनु पर्यो अनुहार देखाउनुलाई। यस्तै युवा जमातले अहिले यो देशभरि, यहाँ सोमसिंहजीलाई मैले खालि अनुहार परिचय गराउन खोजेको। आज हामी यहाँ जसरी उपस्थित भएका छौँ त्यसका पछाडिका साँचोहरू त्यसै उपस्थित भएको छैन। यसका पछाडि अनगिन्ती बन्दोबस्तहरू भएको छ। यी बन्दोबस्तका महारथी हुन् यिनीहरू। मैले त्यसो भएर हामी यो अभियानका साथी मात्रै होइन, अरू यस्ता थुप्रै साथीहरू विश्व हिन्दू महासङ्घसँग हामीहरूको सल्लाह र सहमति भएको छ। अब नेपाली काङ्ग्रेसका विपिन कोइरालाजी जस्तो नेता साँच्चै भन्नुहुन्छ भने उहाँ त्यस्तो भएरै दुःख पाउनु भएको। अब केशरबहादुरले बोलाएको ठाउँमा भाषण गर्न आउने मान्छे भनेपछि बुझ्नुहोस् न तपाईँ। केशरबहादुरले बोलाएको ठाउँमा भाषण गर्न गइस् भने खबरदार भनेर अहिले म आउँदै ललितपुरको पुलचोकमा जम्मा भएका मान्छेभन्दा 2 दोबर प्रहरी राखेर यहाँ एकछिन उभिनु भयो भने खबरदार भनेर हाम्रा साथीहरूलाई लकटेर पठाए। उहाँ पश्चिमदेखि कहाँदेखि आएको साथीहरू उहाँ थानकोटमा अड्केकै छन् अझै पनि। यहीँ 10,000ले पाइला टेके, अरू कयौँ मान्छे बाहिर अड्केका छन्। त्यस्तो सभामा न मान्छे मान्छे पञ्च भने त मान्छे नै होइन। पञ्च जतिले कति दुःख पाए भनेर कुरा गरेर साध्य छैन, त्यो म आज भन्दिनँ। त्यस्तोले बोलाएको ठाउँमा समेत लौ म आउँछु भनेर आउने ताकतको काङ्ग्रेसी नेतालाई मेरो 1000 सलाम छ। अब यहीँ बसेर आफ्नै नेतालाई त्यस्तो भन्नेलाई अब कसले के दिन्छ त्यहाँ? उहाँ त अब बुढो भएर सिद्धिने मात्रै हो। मैले अघि एउटा साथीले भन्नुभयो जस्तै मरिसकेपछि एउटा रुख रोपिदिने वचन गर्ने हो भने उहाँ मरेपछि एउटा रुख म रोपिदिन्छु। म उहाँभन्दा ढिला भएँ भने, म चाँडो भएँ भने चाहिँ तपाईँले रोप्नु होला है भनेर मैले भनेको छु। अर्थात् हामीहरूको बिचमा यो सम्बन्ध छ। हामी सँगै पढेका परम साथी हौँ। श्रेष्ठ शमशेर धेरै बैठकमा छलफल गऱ्यौँ। ए भाइ यो बाहिर सडकमा जाउँ न भन्ने उहाँले अघि भनिसक्नुभयो। उहाँको त्यस्तो सल्लाह पनि आजको दिन परिणत हुनुमा ठुलो औचित्य राखेको छ। यसको कारण छ मैले हिजो अस्ति हाम्रो छिमेकी मुलुकको एउटा परराष्ट्र सचिव नेपाल आउनुभएछ। अब त्यो तहको मान्छेको विषयमा धेरै कुरा गर्नु त उति उपयुक्त त थिएन। तर मलाई एउटा गजबको कुरा चाहिँ के लाग्यो भने त्यो छिमेकी मुलुकको सचिवले पृथ्वीनारायण शाहले, बडा महाराज धिराज पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुकमा पाइला टेक्न पाउँदा म धन्य भएँ भनेर बोलेर जानुभयो। पृथ्वीनारायण शाहका शालिग तोड्ने चण्डालहरूलाई यहाँभन्दा ठुलो थप्पड केले हान्नु पर्यो र? तपाईँ हामीले हान्नु पर्यो? हामी त रात दिन यही भनिराखेका छौँ। जसले पाल्यो, जसले पोस्यो। तपाईँहरूलाई थाहा छ ओखलढुङ्गाको काण्डमा नेपाली सेनासँग लडाइँ हुँदा मरेका मान्छे मध्येका आधा मान्छेको टाउको काटेर टाउको हरायो। लासको टाउको हरायो यो देशमा। मरेपछि पनि टाउको लुकाउनु पर्ने के थियो? यस्तो कारण।
कारण बुझ्ने कोसिस गर्नुहोस्। लडाइँमा गोली हानाहान भएर मान्छे मर्यो, मरेपछि मर्यो, सकिहाल्यो। तर मरेको मान्छे चिल्ला भनेर टाउको काटेर लानुपर्ने दिनदेखि आजसम्म हामी यहाँ आइपुगेका छौँ। नेपाली जनताले त्यो टाउको कसको भनेर खोज्ने दिन आएको छ। अब त्यहाँ लड्ने लडाकुले तस्बिर खिचेर राखे भए आजभोलि यो टेलिभिजनमा त होइन, यो सामाजिक सञ्जालमा विभिन्न ठाउँमा लडाइँ लडेका मान्छेहरूको आइरहेको छ नि, तपाईँहरू पत्रकारहरूले दिइराख्नु भएको छ नि। एक दिन त्यो टाउको काटेको तस्बिर पनि तपाईँहरूको सामुन्ने आउँछ, याद गर्नुहोस्। यो सानो कुरा र चान्चुने कुरा छैन। देश कमजोर भएपछि एक छरी मान्छे देशलाई सदा कमजोर पारिरहने लक्ष्यमा छन्। त्यही कमजोरीको फाइदा लिएर तपाईँ हामी नेपालीलाई जुदाएर फाइदा लिने जे व्यवहार भइराखेको छ त्यसबाट हामीहरू बच्नु पर्दछ। त्यसबाट हामी बच्न सकेनौँ भने आज देशमा जे गति भएको छ त्यही गति हुनेवाला छ। साथीहरू, नेपालमा नेपाली सेनाका अघि भन्नुभएको जस्तै सशस्त्र प्रहरीका, जनपथ प्रहरीका र जनसम्पर्कका समेत पूर्व सुरक्षा कर्मीहरूको एउटा सङ्गठन बनेको छ। त्यसको अगुवा हाम्रो कृष्ण जर साहबले भर्खरै यहाँ तपाईँहरूको अगाडि आफ्नो मन्तव्य राखिसक्नुभयो कि यो सुरक्षा कर्मीहरूले ख्याल गर्नुपर्ने कुराको शुभ सङ्केत आज हामीले यहाँ देख्यौँ। हिजो क्याबिनेटको अनौपचारिक बैठक बसेर भोलिको दिनलाई कसरी असफल पार्ने भनेर उहाँ छलफल भयो बालुवाटारमा। आजभोलि नेपालको केन्द्र सिंहदरबार होइन, बालुवाटारमा छ। बिचरा प्रधानमन्त्री 5 महिना भइसक्यो बिरामी हुनुभएको, पेटभरि कसको के हो हाल्नु भएको छ, गरुङ्गो छ, हिँड्न अफिस जान पनि गाह्रो छ। त्यहाँ सल्लाह भयो यही चालाले छोडिदिने हो भने त अब केही दिनमा काठमाडौँ बन्द हुन्छ, देशका विभिन्न भागहरू बन्द हुन्छ। त्यसरी जसरी भए पनि यो कुरा रोक्नुपर्छ भन्ने निर्णय भएको छ। पुलिस कर्मीहरूलाई थाप्लोमा हात राख्नुपर्ने अवस्था भयो। हामी त शान्तिप्रिय मान्छे। अघि तपाईँहरूले देख्नुभयो होला, एउटा मान्छे प्लास्टिकको ठुलो झोला बोकेर तपाईँहरूले खाएको पानीको बोतल टिप्दै हाल्दै गरिराखेको छ। हामी एउटा सानो से सानो कुरामा पनि ख्याल गर्ने जिम्मेवार मान्छे हौँ। ढुङ्गा हिर्काएर हिँड्ने भाग्ने मान्छे होइनौँ। त हामीलाई के भनेर लखट्ने? हामीलाई लखट्ने आधार र हामीलाई लखट्ने कुरो छैन। म तपाईँहरूलाई यति मात्रै निवेदन गरौँ, पूर्ववक्ता साथीले भनिसक्नुभयो, राजा त धेरै आए देशमा, तर खास राजाको मात्रै नाम छ। देशलाई परेको बेला बोलेका, भनेका र विशेष काम गरेको राजाको मात्रै नाम छ। देशको पहिचान मेटिदियो भने, देशको संस्कार मेटिदियो भने देशमाथि रजाइ गर्न सजिलो हुन्छ भनेर विदेशीले बनाएको योजनाका गोटी भएका छन् हाम्रा सरकारका मान्छे। विदेशीले नेपालीलाई फटाउनलाई कैयौँ नाजायज कुराहरू राखेका छन् जुन आपत्तिजनक छ। यो जनजाति भनेको के हो? नेपालका व्यक्तिहरू जाति हुन् कि जनजाति हुन्? गुरुङ नभएको भए, मगर नभएको भए, खस नभएको भए, भूमिपुत्र नभएको भए, मुसलमान नभएको भए यो नेपाल हुँदैन थियो। पृथ्वीनारायण शाह, राजा पृथ्वीनारायण शाहले अगुवाई गरेको हो, नेतृत्व प्रदान गरेको हो।
तर जमिनमा लडेर प्राण त्याग्ने त त्यही गुरुङ फौज हो, त्यही यो के भन्छ मगर फौज हो, त्यही खस फौज हो। तपाईँ हामीरै पिता पुर्खा हो। एक थरीले व्यापार बन्दोबस्त गरेर, अर्को थरीले संस्कार रीतिरिवाज रिवाज कायम गरेर, अर्को थरीले अनेक किसिमका मठ मन्दिर र देव देवालय सिर्जना गरेर यो देश बनाएको छ। म तपाईँहरूलाई अनुरोध गरौँ, मुसलमानको यो देशमा कत्रो योगदान छ, हामी नामै लिँदैनौँ उनीहरूको। पृथ्वीनारायण शाहको फौजको हतियारको बन्दोबस्त गर्ने मान्छे, हतियारको मर्मत गर्ने मान्छे, हतियारको सुधार समार गर्ने मुसलमान जति मात्रै। मुसलमानले त्यो नगरे भए यसको टाउको छिनाइ उसको टाउको छिनाइ कसरी हुन्थ्यो होला? मुसलमान नभएको भए यो नेपाल हुँदैन थियो। हामीले मुसलमानलाई धन्यवाद भन्नुपर्छ। नेवार नभएदेखि यो देशको कला संस्कृति हुँदैन थियो। नेवारलाई राज्य तिम्रै नाममा गरिदिन्छु भनेर झुक्क्याउँदा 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 हो भनेर नेवारले पत्याए। अकस्मात इन्द्र जात्रामाथि हमला भएपछि लौ बर्बाद, हाम्रो इन्द्र जात्रा पो खाइदिन लाग्यो भनेर काठमाडौँका नेवार जातिहरूले, नेवार दाजुभाइ दिदीबहिनीले नोल बोकेर काउवा भनेपछि यी भागाभाग भएका हुन्। नत्र यो इन्द्र जात्रा सिद्धिसकेको थियो। परापूर्व कालदेखि चलिआएको मच्छिन्द्रको रथ नेवारले नतानेको भए, तानेर अलिकति भए पनि यो आजसम्म देशमा अनिष्ट भइसक्छ। राष्ट्रपतिले भोटो हेर्ने भनेको त्यहाँ के देखाउँछ त्यो हेर्ने कुरा मात्रै होइन। राजाले हेर्ने भनेको, राजाले खड्ग साट्ने भनेको यो देशको भूमिको पुत्रको यो के भन्छ पूजा गर्ने चिज। त्यस्तो नेवारलाई यत्रो परिवर्तन पछाडि के दिए त भन्दाखेरि नेवार राज्य कागजमा बनाइदिए, त्यसको राष्ट्रपति चाहिँ झक्कु प्रसाद सुवेदीलाई बनाइदिए। खोइ नेवार छैन। राजाका पालामा नेवार समुदायको जति इज्जत, जति मर्यादा, जति सेवा र माथिल्लो स्तरको बन्दोबस्त जति थियो, आज नेवार राज्यको हाकिम चाहिँ नि झक्कु प्रसाद सुवेदी भयो। यिनले ल्याएको परिवर्तन त्यही हो। मगरको कुरा त्यही हो, थारूको कुरा त्यही हो, भूमिपुत्रको कुरा त्यही हो। त्यसो भएको हुनाले किन चाहियो परिवर्तन? अघि एउटा क्यामेराले टेलिभिजनको भाइले मलाई सोध्नुभयो, सबै राम्रै त भइरहेछ नि, किन चाहियो? जानुहोस् एकताली जनजातिको कति आँसु झरेको छ त्यो हेरेर आउनुहोस् अनि मलाई प्रश्न गर्नुहोस्। आज देशभरिको मधेसवादी साथीभाइहरू, नेपाली भूमिका पुत्रहरू कति रोइरहेका छन्, जानुहोस् एकपटक हेर्नुहोस् अनि त्यस पछाडि मलाई प्रश्न गर्नुहोस्। यहाँ एउटा जाति वर्गको मात्रै कुरा होइन। मेचीदेखि महाकालीसम्म काला, गोरा, राता, पहेँला, सेता, विभिन्न भाषाभाषी, विभिन्न संस्कृति मूल्य मान्यताका यी तमाम नेपालीलाई फुलको मालासरी उनेर राख्ने ताकतको यो विद्यादेवी हो, यो रामवरण हो। बा भोलि आउने कुन वरण हो त्यो हो। राज संस्थालेदेखि बाहेक अर्कोले यो काम गर्न सक्दैन। राजा भन्ने कुरा त हेर्नुहोस्, संसारभरि बेला बखतमा राजाहरू हटेका छन्। हटेका राजा कि भागेका छन् कि राजाहरू मारिएका छन्। भाग्दाखेरि देशका ठुल्ठुला धनका पोका लिएर पनि हिँडेका छन्। मेरो 240 वर्षदेखिको पिता पुर्खाको जिम्मेवारी यो नासो मैले असल गरौँ भनेर लिएको हो। तपाईँहरूलाई चित्त बुझेन, फिर्ता लानुहोस् भनेर खुरुक्क शासन व्यवस्था फिर्ता गरेर आफू नागार्जुनको जङ्गलमा बस्न जाने राजा दुनियाँमा कहीँ खोजेर पाइँदैन। यो सानो कुरा होइन। एकछिन कसैलाई
मन पर्यो होला, रमाइलो लाग्यो होला, रिस उठ्यो होला, त्यो अर्को कुरा हो। यो सानो कुरा होइन। आफ्नो मुलुकमा एक ठाउँबाट अर्को ठाउँमा जानलाई विदेशी मुलुक भएर जानुपर्ने हाम्रो देश। अस्तिसम्म कालापानी, लिपुलेख, लिम्पिया धुराको कथा यही हो। सेनाले भर्खर कुटो कोदालो गरेर हाम्रोपट्टि हिँड्ने घोरेटो बनाइरहेछ भर्खर। अर्काको भूमि भएर जानुपर्ने नेपालीले ज्यादा धाक लाउन मिल्दैन। आफ्नो स्वाभिमानको रक्षा गर्नलाई मुठीदानको सहयोग मागेर मेची महाकाली जोड्ने अरू कोही छ यो देशमा भने त्यो राजा हो। यी लफङ्गा त कस्ता भयो भने एसियामै नभएको एउटा पोलको पुल कर्णाली अञ्चलमा बनेर ठिक्क पिच गरी सिद्धिएको थियो। व्यवस्थाको परिवर्तन भयो, शिलापत्रमा नाम लेखेर उद्घाटन गरेर दौड्यो एउटा फटा प्रधानमन्त्री। बनाउने बेला राजाले बनाए, उद्घाटन गर्न दौड्यो, पहिले मेरो नाम त्यहाँ राखिहाल भनेर। यो भविष्यको सन्तानलाई झुक्क्याउने कुरा, यस्तो झुक्क्याएर हुँदैन। आफ्नो देशमा 50, 60, 70 का उमेरका दाजुभाइहरू यहाँ हुनुहुन्छ भने सम्झनुहोस्, आफ्नो देशमा आफ्नो रुपियाँ नचल्ने देश यो। नेपालमा नेपाली रुपियाँ चल्दैन थियो, याद गर्नुहोस् दाजुभाइ दिदीबहिनी। आफ्नो मुलुकमा राष्ट्र ब्याङ्क खडा गरेर आफ्नो रुपियाँ चलाउने राजा भएको देश पो त यो। रित्तै गाली गरेर केही पनि हुँदैन। राजा बिरामी हुँदाखेरि वीर अस्पतालमा औषधि गरेर बस्ने, अब त्यो अर्को कहाँको एउटा आइमे बिरामी भएर सिङ्गापुर औषधि गर्न जानुपर्ने दिन आयो। यहाँ औषधि पनि के गरेको भने अरू ठुलो नेपालमा नहुने औषधि गरे होइन, तातो पानीको पोखरीमा हिँड्न सिकाएको अरे। तातो पानीमा हिँड्नलाई सिङ्गापुर जाने हाम्रो नेताको श्रीमतीहरू यस्ता छन्। यति भनेपछि बुझ्नुभयो, एउटा सीमा हुन्छ बेइमानीको पनि, राष्ट्रिय सम्पत्तिमाथिको लुटको पनि सीमा हुन्छ। कति खप्ने नेपाली जनताले। अब नेपाली जनताले यहाँभन्दा बढी खप्ने अवस्था छैन। बाध्यता त कस्तो हुन्छ भने हेर्नुहोस्, म फेरि हाम्रो यहाँ विपिनजी हुनुहुन्छ, उहाँलाई देखेर सम्झेँ एउटा कुरा। म शिक्षा मन्त्री, उहाँ जेलमा, दखु जेलमा। अघि भनिसक्नुभयो म हरेक राजापाला जेल गएको भनेर। म शिक्षा मन्त्री, अब व्यक्तिगत रूपमा हामी साथी यस्ता यी देखिहाल्नुभयो। अब यो जेल परे जति काङ्ग्रेसीलाई उहाँले जेलमा पढाउने हेर्नुहोस्। त्यो मलाई पिर के पर्यो भने जेलै हाले पनि फेरि उसले पढाएर ठिक्क पारेर बाहिर पठाइदिन्छ। अब यो त फसाद हो नि। जेल नहालौँ, बाहिर बसेर आराम गर्छ। जेल हालौँ, उहाँ बसेर आफ्नै साथीले सिकाएर पठाउँछ। यो त बडा फसाद हो। अनि उहाँलाई जिस्काउने हामीले गऱ्यौँ। पछि हाम्रो विपिन कोइरालाजीलाई काङ्ग्रेसले पनि त्यही भनेर जिस्काउँछ, म पनि त्यही भनेर जिस्काउँछु। मिस्टर विपिन कोइराला भाइस चान्सेलर अफ द जेल युनिभर्सिटी भनेर हामी उहाँलाई त्यसरी जिस्काउँछौँ। जेलमा बसेको छ, मान्छेले हराएको छ, सिकाएको छ, पठाएको छ, आइरहन्छ। तर राजनीतिक जीवन चाहिँ हाम्रो यस्तो सङ्गतको यस्तो सुन्दर अवस्था आजको दिन इनले बाहुन र छेत्रीलाई, छेत्री र नेवारलाई, नेवार र गुरुङलाई, गुरुङ र मगरलाई, मधेसीलाई हिमालीलाई, हिमालीलाई मधेसीलाई जो फटाउने, मास्ने, बिगार्ने, कसैको अनुहार नहेर्ने जो बनाएको छ, त्यो सकली नेपाल त्यस्तो हुन सक्छ? हुँदैन। यो नेपाल सबै नेपालीको नेपाल हो। यो पूर्वीय दर्शन र सिद्धान्तमा जग भएको देश हो। पूर्वीय दर्शन भने कस्तो भने छिमेकी देशको प्रधानमन्त्री हुनुहुन्छ आदरणीय मोदीजीको पुरा नाम दामोदर दास मोदी। नेपालको दामोदर कुण्डमा 3 वर्ष तपस्या गरेर उहाँले आफ्नो नामै दामोदर दास राख्नुभएको। हिन्दुस्तानको प्रधानमन्त्री मोदीको नाम दामोदर दास मोदी यसकारण भएको कि उहाँ दामोदर कुण्डमा बसेर सेवा गर्नुभएको हुनाले।
नेपाल यस्तो पुण्य भूमि हो, दुर्भाग्यवश हामी सांस्कृतिक हिसाबले यति परतन्त्रिक भयौँ। आज मेरो मरेको बाउ स्वर्ग जान्छ कि जान्न भन्नलाई पहिले मैले काशीमा गएर श्राद्ध गर्नुपर्ने भयो। काशीमा श्राद्ध गरेपछि चाहिँ बाउ स्वर्ग जाने, काशीमा श्राद्ध नगरे बाउ त बिचैमा हल्लिरहने। यो हाम्रो संस्कार यही हो, हाम्रो संस्कृति यही हो। मुक्तिनाथमा श्राद्ध गरेर बाउ स्वर्ग जाने किन नहुने? दामोदर दासको त मैले कुरा बताएँ तपाईँलाई, आफ्नै हिरा नचिन्ने मान्छे भयौँ हामीहरू। मैले उदाहरणको लागि भनेको, नजानी मान्छेलाई फस्ने सांस्कृतिक हिसाबले हामी सिद्धिसकेको देश। नेपालका देउतालाई नरिवल मनपर्छ भनेर कसले भन्यो? जुन देशमा नरिवल फल्दैन, नरिवल नचढाइकन नेपाली देउता खुसी हुँदैन। यो के भएको? यो नरिवल चढा, यहाँ गुरु हुनुहुन्छ, पछि छलफल गरौँला। तर के नरिवल चढाएपछि मात्रै देउता खुसी हुने हो? हाम्रो त हेर्नुहोस्, इन्द्र जात्रामा भैरवले रक्सी खाएर नाच्ने देश भयो त। त्यो रक्सी नखाए त जात्रा चल्दैन भाइ। हाम्रो भगवान् भैरव खुसी हुनुहुन्न भाइ। बदमासी गरेर नखाऊ पो भने त यो त श्राद्धमा चल्ने चिज हो त। मैले जे गरेँ त्यही मात्रै राम्रो भन्ने भ्रम कसैले नहोस्। सबैको संस्कारको, सबैको संस्कृतिको इज्जत गर्ने परम्परा होस्। यो इज्जत गर्ने परम्पराले मात्रै नेपाललाई बलियो बनाउँछ, अन्यथा नेपाल कमजोर हुन्छ। अहिले अब यतिका साथीहरूको कुरा सुनिसक्नुभयो। मैले त सयौँ पटक टेलिभिजनमा लामो लामो कुरा भनेको छु। फुर्सद हुने साथीहरूले त्यहाँ पनि सुन्नुभएकै होला। पुनः एकपटक टाढा टाढा फर्किनुपर्ने साथीहरू पनि हुनुहुन्छ। आज 10औँ हजारले त्यहाँबाट यसरी मार्च गरेर यहाँसम्म आइदिँदा अब यिनलाई आँखा खुल्यो होला भन्ने आशा लागेको छ। आँखा खुलेको छैन भने हामी आँखा खुलाउँछौँ। त्यति गरेर पनि मान्दैन भने हामीले यो संविधान च्यात्नुपर्ने अवस्था हुन्छ। म तपाईँलाई जाँदा जाँदै एउटा कुरा भन्छु। जुन ठाउँमा आज म यहाँ उभिएको छु, ऊ मेरो देब्रेपट्टिको यो मूल सडकमा यो संविधान लागू हुनुभन्दा अघि 1 हप्ता अघि राप्रपाका 3टा अध्यक्ष मध्येको एउटा अध्यक्षसँग म यही देब्रेपट्टि बसेर यो संविधानको खिलाफ र संविधानको विरोध गरेर बसेको थिएँ। मलाई अरूलाई जस्तै पुलिसले लट्ठी हिर्कायो, टेयर ग्यास छोड्यो। अहिले यो ढोका फेरियो, यो एभरेस्ट होटेलको अर्कै ढोका थियो, त्यही ढोकामा म लम्पसार परेको मान्छे हो। यो संविधान ठिक छैन, यो संविधान लागू गर्न हुन्न भनेर म यता ढोकामा लम्पसार परि। भोलिपल्ट मैले नेता मानेको मान्छे त विश्वको उत्कृष्ट संविधान भनेर हिँड्यो। के खायो, के खायो। खाइसकेपछि अहिले फेरि थन्को लाग्यो। थन्को लागेर देशभरिका युवाले अब फेरि राजा आऊ के हो भन्न थाले। अघि न राजा आऊ देश बचाऊ चाहिँ नभन्नु भन्नुभयो, यो सही भन्नुभयो। जनताले राजा ल्याउँ देश बचाऊ भन्नुपर्छ। देशभरि यो उभार चल्न थालेपछि हाम्रो पार्टीले गरे भनेर घरमा बसेर फेरि भाषण गर्यो बा। ए बाबा, यो त अत्याचारै भयो नि। म यहाँ बसेर लट्ठी खाने, म जिउँदैछु। लट्ठी खाएको भोलिपल्ट उत्कृष्ट संविधान भनेर मन्त्री खाएको, उप प्रधानमन्त्री खाएको, ऊ पनि जिउँदैछ। अहिले उप प्रधानमन्त्री पद सक्यो, जनताले राजा खोजे, यो मैले गराएको भन्न पनि फेरि उही पहिले आएको छ। अब यस्तो संसार छ यहाँ नेपाली राजनीतिमा, यस्तो संसार छ नेपाली राजनीतिमा। त्यसो भएको हुनाले सारा मान्छेले यो कुरा बुझिसके है। अब ढाँटिनु पर्ने, झुक्किनु पर्ने कुरा छैन। त्यसो भएको हुनाले यो अभियान कायम राखौँ। यो अभियानमा सक्रिय सहयोग गर्नुहुने सम्पूर्णलाई मेरो हृदयदेखिको धन्यवाद छ। मेरो दाँत असाध्यै चिलाएको थियो, साह्रै धेरै कुरा भन्न मन थियो, तर अब यो साँझ पनि पर्न लाग्यो, टाढा धेरै फर्किनु पर्ने छ। तपाईँहरू सबैलाई आफ्नो आफ्नो काम पनि बाँकी भएको हुनाले
पछि फेरि हामी साथमा गरौँला। एकपटक फेरि आज हाम्रो आग्रहलाई स्वीकार गरेर म सम्पूर्ण राष्ट्रिय शक्ति नेपालका नेतागणको तर्फबाट हाम्रा 4 जना अतिथि र गुरुलाई मुरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धेरै धन्यवाद। म नेपालको राजनीतिमा त्यस्तो पात्र हुँ जो प्रजातन्त्र प्राप्तिका लागि 3 पुस्ता राजाको शासनकालमा म जेल गएको छु। जो सक्रिय राजा नेता भएर शासन गरेको बखतमा आज म जीवनको उत्तरार्धमा यहाँ उपस्थित छु। यो पनि एउटा आन्दोलन हो। म जति अहिलेसम्म भए आन्दोलनमै बित्या छ। अहिलेको मेरो आन्दोलन, म सहभागी हुने आन्दोलन भनेको एक सूत्रीय आन्दोलन। 72 को संविधान खारेज गरौँ, 47 सालको संविधानमा फर्कौँ, त्यो सुनौलो युगमा फर्क्यौँ। जुन 47 सालको संविधानमा मुलुकमा विद्यमान शक्ति संस्था सबैको प्रतिनिधित्व भएर बनाएको संविधान हो। राज संस्थाका प्रतिनिधि पनि छन्, नेपाली कांग्रेस, एमाले, माओवादी। त्यो सहमतीय डकुमेन्ट हो। त्यो भन्दा बाहेक अर्को विकल्प छैन। अर्को कुरा, म चाहिँ नि बारम्बार भन्ने गरेको छु मैले, शाहवंशका बारेमा जसलाई आफ्ना माता पितापति प्रति गर्व छैन, आफ्ना पुर्खाप्रति गर्व छैन, त्यो के मानिस हो? आज जसले नेपाली भन्ने गौरव प्रदान गर्यो पृथ्वीनारायण शाहको, बडा महाराज धेराजको टाइमदेखि, त्यसमा यदि गर्व गर्न सक्दैनौँ भने हामी के नेपाली? अर्को शाहवंशीय इतिहासमा हेर्नुहोस्, राजा त थुप्रो भइसके शाहवंशमा पनि, तर पृथ्वीनारायण शाहको नाउँ, त्रिभुवनको नाउँ, महेन्द्रको नाउँ, वीरेन्द्र ज्ञानेन्द्रको नाउँ आउँछ। राजा धेरै भए। नेपालमा भीमसेन थापा, जङ्गबहादुरदेखि प्रधानमन्त्री पनि 3 दर्जन नागिसक्यो होला, तर सबै प्रधानमन्त्रीको चर्चा हुँदैन। खास योगदान पुर्याएका प्रधानमन्त्रीको मात्रै योगदान हुन्छ। त्यस कारण मैले तपाईँलाई यो किन जोड्न खोजेको भने, पृथ्वीनारायण शाहले कालु पाण्डेलाई कजाइ गरे जब विराज बखतीलाई गर्ने इच्छा थियो। राजा त्रिभुवनले 7 सालको राणा शासनको विरुद्धको क्रान्तिमा नेपाली कांग्रेसले सशस्त्र क्रान्ति गरेको थियो। जनताको साथमा राजा त्रिभुवन भारतीय दूतावासमा शरणार्थी भएर दिल्ली गएर 7 सालको क्रान्तिलाई सघाउ गरे। त्यो जनमतको कद्दर हो। राजा वीरेन्द्रले 46 सालको जनआन्दोलनपछि कम्युनिस्ट र काङ्ग्रेसको संयुक्त आन्दोलन थियो। ती आन्दोलनकारीहरूले खोजेको भन्दा विदेशीहरूको शर्त मान्नुभन्दा जनमतको कद्दर गरेर 46 सालमा बहुदलको घोषणा राजा वीरेन्द्रबाट भयो। अब ज्ञानेन्द्र सरकारको कुरा, सरकारले केही समय प्रत्यक्ष लिइबक्यो, चाहिँ दलहरू झगडा गरे, तर 63 सालमा जुन आन्दोलन भयो, दिल्लीको प्रायोजनमा 12 बुँदेदेखि हामीले बाटो बिराएको प्रस्थान बिन्दु हो। र पनि म के भन्छु भने, त्यो माओवादीलाई 12 बुँदेबाट ल्याएकोसम्म ठिक छ। एक नेपालीले अर्को नेपाली मारेको छ, माओवादी, सेना, काङ्ग्रेस, कम्युनिस्ट, पुलिस। तर कहाँनेरि राजनीतिक दलहरूले बदमासी गरे भने संसद पुनर्स्थापना जुन 47 सालको संविधान बमोजिम
राजा ज्ञानेन्द्रबाट पुनर्स्थापना भयो। राजैबाट शपथ ग्रहण गरेको प्रधानमन्त्रीले 47 सालको उत्कृष्ट संविधान भनेर सही गर्नेहरूले नै त्यहाँबाट चाहिँ नि बदमासी सुरु गरेका छ। आफैले च्याते त्यो संविधान र त्यो राजा जसको महत्त्वपूर्ण घोषणा छ त्यो 11 गतेको वैशाख नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित भन्ने राजवंशहरूमा ज्ञानेन्द्र सरकार नै पहिलो। तर जुन सहमतिको आधारमा राजाबाट 11 गते वैशाख घोषणा भयो, राजाले तोडी बक्सिएन त्यो सहमति, 7 दलले तोडे। त्यसैले मेरो आग्रह के हो भने मर्न र पछोड्न टाइममा जानु भने अमर हुन्छ, जानेन भने कुकुरको मौत मर्नुपर्छ त्यो मानिसले। मेरा आदरणीय नेताहरूलाई म आग्रह छ, काङ्ग्रेसका, एमालेका, माओवादीका, एनाफ पनि यहाँ युट्युब आन्दोलन चलेको थियो, तपाईँहरूले एनाफ गरिसक्नुभयो। लुटतन्त्र मच्या छ, बलात्कारको घटना त्यस्तै छन्। अब चाहिँ वाइड बडी, न्यारो बडी, बालुवाटा यी त अनेक छन्। त्यसो भएको हुनाले तपाईँहरूलाई मेरो आग्रह छ, सच्चिनुहोस्। गणतन्त्र संहिता तपाईँहरूलाई गाह्रो भएको छ, बोल्न सक्नु भएको छैन। ओलीजीकै चिफ मिनिस्टर छन् जम्मा 7वटामा, हामीलाई जोकर बनाएको भनेका छन्। त्यसकारण केन्द्र र स्थानीय तहमा जो अधिकार प्रत्यार्जन गर्ने हो त्यो कायम राखेर सबै संरचना ढाल्नुपर्छ। अर्को, प्रचण्ड र ओलीजी त मान्छे काटेर जेल बस्या हुनु, अझ प्रचण्ड त बसेकै छैन। हामी त राजतन्त्र पनि चाहिन्छ, प्रजातन्त्र पनि चाहिन्छ भन्दा जेल बसिया मानिस हो। त्यसो भएको हुनाले मेरो विनम्रताका साथ राजा चाहिन्छ, राज संस्था चाहिन्छ, निरङ्कुश राजा होइन। एउटा संविधानको दायराभित्र एउटा डेकोरेटिभ महत्त्व भएको राज संस्था चाहिन्छ भन्ने मेरो निचोड किन हो भन्दा, यो कथित गणतन्त्रमा 2टा राष्ट्रपति देखियो। मेरै पार्टीका डाक्टर रामवरण यादव, अहिले एमालेको विद्या भण्डारी, काङ्ग्रेसको रामवरण पनि तर पनि दलीय रुझान थियो। यो विद्या भण्डारी त ओली सचिवालयमा अल्पमतमा छन्, 4 र 5 भएको छ। 2टा डबल लेडीले ओलीलाई गर्दाखेरि ओली 6 पुग्यो। डबल लेडी भने एउटा चाइनिज राजदूत, एउटा राष्ट्रपति, अनि 6 ओली हुन्छन्, 5 मात्रै हुन्छ। यो पनि कहीँ यो राष्ट्रियताको समर्थन हो। त्यसैले मेरो निवेदन के भने, एउटा हाम्रो नारामा सुधार हो। आज म आएँ, राजा आऊ देश बचाऊ होइन, राजा ल्याऊ देश बचाऊ हो। राजालाई त अहिले मजा छ, राजा भएको बेला भन्दा राजा अहिले बढ्ता लोकप्रिय छन्। हाम्रा नेताहरू सुरक्षा गार्ड, भिजिलान्ते नभइकन देशभर घुम्न सक्दैनन्। राजा एक्लै घुमेका छन्, 20,000 30,000 मान्छे जहाँ पनि छ। त्यसकारण राजालाई त राजा हुनुभन्दा नहुँदा राजाको लोकप्रियता बढ्या छ। तर हाम्रा लागि अघि साथीहरूले भन्नुभयो नि, रेफ्री निष्पक्ष चाहियो। राजा कुनै वाद विवादमा पर्दैन, कुनै पार्टीको सिद्धान्त, साम्यवाद, समाजवाद, पुँजीवाद राजतन्त्रले बोक्दैन। राजा त सबैको साझा हो। त्यसकारण सबैको अभिभावक यो दलीय राष्ट्रपतिहरू अभिभावक देशको हुन सकेनन्। हाम्रो अभिभावक बन्न राजा आउनुपर्छ, हामीले ल्याउनुपर्छ।
यो मेरो आग्रह छ अहिलेका नेताहरूलाई, मेरा साथीहरूलाई पनि, कम्युनिस्टका नेताहरूलाई पनि, तपाईँहरूले लुटिसक्नुभयो, एन भइसक्यो। तपाईँहरूले रियलाइज गर्नुभयो, सो मच दी बेटर। अन्यथा सिसाको घरमा बस्नेले अर्काको सिसाको झ्याल फोर्दाखेरि के दशा हुन्छ? 46 कसरी गरियो, 63 कसरी गरियो, त्यो ढुङ्गा मुढाबाट तपाईँहरू विस्थापित हुने दिन नआओस्। यो तपाईँहरूलाई मेरो चेतावनी हो। त्यो दिन आउँछ आउँछ आउँछ। रियलाइज गर्नुहोस्, केही बिग्रिएको छैन। भोट ब्याङ्क बिग्रेला, संहिता खारेज भन्न सक्नु भएको छैन। मुलुकै नरहे भोट ब्याङ्क केलाई चाहियो, होइन? त्यसका पहिला मुलुकको हित गरौँ, त्यसपछि प्रजातन्त्र, पार्टीका कुरा, तपसिलका कुरा हुन्। त्यही मेरो एउटा आग्रह छ। मैले बारम्बार भन्ने गर्छु, राजा बिग्रे सिक्किम हुन्छ, के भुटान हुन्छ, नेता बिग्रे सिक्किम हुन्छ। हामीलाई दुईटै मन्जुर छैन। अर्को कुरा, म साथीहरूलाई, तपाईँहरूलाई के अनुरोध गर्छु भने, हामी इन्डो पेसिफिक, एमसिसी, बिआरआईको जालोमा फँसेका छौँ। बिना शर्त सबै मुलुकको सहयोग हामीले लिएकै हो। यदि शर्त सहित हो भने हामीलाई बिआरआई पनि चाहिएन, इन्डो पेसिफिक चाहिएन, एमसिसी चाहिएन भन्न सक्नुपर्छ हामीले। मलाई डर छ यो। मैले राष्ट्र संस्था यस निम्ति पनि चाहियो भनेको, अभिभावकविहीन भयो देश। बिपी कोइरालाले विदेशी चलखेल बढ्यो भनेर 33 साल पुस 16 गते आउनुभयो मेरो नेता। आज 44 वर्षपछि विदेशी चलखेल बढेको यहाँभन्दा के उदाहरण छ? युरोपियन युनियन, वेस्ट, साउथ, नर्थ सबै ठुल्ठुला डेलिगेसन आइरहेछन्। यो मुलुकलाई क्रीडास्थल बनाइरहेछन्। त्यही समयमा होस पुर्याउँ। यो मुलुक बचाउनुको लागि 47 को संविधान फिर्ता ल्याऊ, संहिता खारेज गरौँ। ढङ्ग हामीले पुर्याएनौँ भने यहाँ हामी तिब्बत हुने खतरा छ, सिक्किम हुने खतरा छ, अफगानिस्तान हुने खतरा छ। यो सिम्बलिक भाषा बुझ्नुहोस्, किनभने अहिले शक्ति राष्ट्रहरू जुधेका छन् नि। त्यसो भएको हुनाले पहिला हामी आफ्नो संस्कृति, परम्परा, पहिचान, हिन्दू राष्ट्र किन चाहियो? हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान हो। आज क्रिस्चियन मुलुक 73 कतिवटा छ, 52-53 मुस्लिम मुलुक छ, बुद्धिस्ट मुलुक पनि 15-16 छ। एकमात्र हाम्रो गौरव हिन्दू राष्ट्र, राष्ट्र संस्था। यी सबै कुरामा गर्व गरौँ। अर्को गर्व गर्ने हाम्रो कुरा के छ भने, शैव सभ्यता यहीँ छ, बुद्ध सभ्यता यहीँ छ, पशुपतिनाथको यही छ। हामी त शिरताज हो। आज नेपालका गौतम बुद्धको धर्म मान्ने चीन, क्याम्बोडिया, जापान लगायतका 15-16 मुलुक छन्। त्यसमा गर्व गरौँ। आज 1.25 अरब 1.5 अरब हिन्दू छन्। भारत, नेपाल सबैतिर छरिएको। त्यसकारण नेपालको गौरव राख्नका लागि, नेपालको पहिचान राख्नका लागि वैदिक सनातन हिन्दू धर्म सहितको, संवैधानिक राजतन्त्र सहितको, प्रजातन्त्रको व्यवस्थाको जुन स्वर्णिम हो त्यसमा फर्किजाउँ, मुलुक जगाउँ। धन्यवाद। जय नेपाल। ऋषिभिः संस्तुतां नित्यं हिन्दू राष्ट्र विभूषितां
वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम् जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। वैदिक सनातन हिन्दू अधिराज्य नेपालको, वैदिक सनातन हिन्दू अधिराज्य नेपालको, नेपाल आमाको, नेपाल आमाको, हिन्दू अधिराज्य नेपालको परम आदरणीय सम्माननीय यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादी महानुभावहरू, यसै गरी यस कार्यक्रमका आयोजक राष्ट्रिय शक्ति नेपालका संयोजक पूर्व मन्त्री आदरणीय केशरबहादुर विष्टज्यू लगायत सम्पूर्ण राष्ट्रिय शक्ति नेपाल परिवार, साथै यहाँ अहिले यस कार्यक्रममा पाल्नुभएका पूर्व मन्त्रीज्यूहरू लगायत विशिष्ट महानुभावहरू, साथै विभिन्न राष्ट्रवादी सङ्घ संस्थाका प्रतिनिधिहरू, सबैमा म युवा सन्त श्रीनिवास म अभिवादन टक्राउन चाहन्छु। जय हिन्दू राज्य नेपाल। समादरणीय सज्जनवृन्द, अब नेपाली जनताहरूले बुझिसके, अब सम्पूर्ण हामी राष्ट्रवादीहरूले यो अत्यन्तै यो समयमा संवेदनशील भएर अगाडि बढ्नुपर्ने समय आएको छ। अब देशभरि ठाउँ ठाउँबाट युवाहरू जागिसकेका छन्। नयाँ पिँढी र नयाँ पुस्ता र युवाहरूले बुझिसकेका छन् कि यो संविधान, यो जुन गणतन्त्र, संघीयता अनि धर्मनिरपेक्षता यो कुनै नेपालीले ल्याएको विषय होइन, यो विदेशीबाट आयातित विषय हो। यहाँ अघि हाम्रो पूर्व वक्ताले भन्नुभयो, चारवटा खुट्टा यो हाम्रो संविधानको खाटको संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता अनि यो जुन अहिलेको व्यवस्था यो चारवटा खुट्टा हो। यो एउटा खुट्टा भाँच्यो भने खाट रहँदैन भनेर पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री डाक्टर बाबुले भने मैले हिजो सुने। अब यो चारवटा खुट्टामा एउटा खुट्टा होइन, यो चारैवटा खुट्टा रहनेवाला छैन। यो खाटै फेरिनेवाला छ, यो व्यवस्था नै फेरिनेवाला छ। किनभने अब नेपाली जनताले बुझिसके। अब तपाईँ हामी सम्पूर्ण राष्ट्रवादीहरूले जहाँ कहीँ पनि राष्ट्रको झन्डा र राष्ट्रवादी नारा लागेको ठाउँमा हामी सब एकजुट भएर, एक ढिक्का भएर अघि बढ्न जरुरी छ। हामी नफुटिकन सब एकजुट भएर धार्मिक सङ्घ संस्था पनि हामीलाई कतिपय मिडिया साथीहरूले, कतिपय राजनीतिक व्यक्तिहरूले आरोप लाउनुहुन्छ धर्मगुरु भएर राजनीतिक कुरा गरे, धर्मगुरु भएर राजनीतिक काम गरे भन्छन्। तर राष्ट्र नै नरहे, राष्ट्रियता नै नरहे, धर्म नै नरहे, हामी गुरुहरू के का लागि? त्यसैले अब नेपालमा हामी जस्ता युवा गुरुहरू पनि योगी आदित्यनाथ जस्तो भएर राष्ट्रियता र संवैधानिक राजतन्त्रको लागि अब एक हातमा माला, एक हातमा राष्ट्रको झन्डा भाला लिएर अब हामी साधुहरू पनि सम्पूर्ण धार्मिक क्षेत्रबाट धर्मगुरुहरूलाई पनि म यसै सभाको यो मन्तव्य राख्ने कार्यक्रमबाट आह्वान गर्न चाहन्छु। धर्मगुरुहरूले पनि अवसरलाई हेरेर, अवसरको मौकाको फाइदा हेरेर हामी नबसौँ, हामी समयमै उत्रौँ। समयमै धर्मगुरुहरूले पनि अगाडि बढ्नुपर्छ, धार्मिक व्यक्तित्वहरू पनि अगाडि बढ्नुपर्छ। जहाँ हाम्रो राष्ट्रमा आज हेर्नुहोस् ठाउँ ठाउँमा सन्तहरूको हत्या भइरहेछ। कहिले रौतहटमा साधु सन्तको हत्या, कहिले नवलपरासीमा साधु सन्तमाथि हत्या, कहिले साधु सन्तमाथि विभिन्न आरोप प्रत्यारोप, साधु सन्तमाथि प्रहार, विभिन्न मठ मन्दिरमाथि प्रहार, हिजो क्रियामा बसेको क्रिया पुत्री मारेर, हिजो विभिन्न जङ्गलमा चरिरहेका गाई मारेर, हिजो कुनाभित्र बसेका सुत्केरी मारेर, अनि त्यति मात्र होइन व्यासमा बसेको पण्डित मारेर आएको यो व्यवस्था यो वैदिक सनातन हिन्दू राष्ट्र नेपालले सहेको छैन। अब धेरै दिन छैन, समय आइसकेको छ। तसर्थ शास्त्रले पनि भन्छ पञ्चोग्र पापम छलछद्म कारण कुर्रा पिशाच इव निर्दयाश्चय। पञ्चोग्र पाप महापाप हुन्छ, यो पाप कहिल्यै नष्ट हुँदैन।
गौशालाको गाई मार्नु, कुनाभित्रको सुत्केरी मार्नु, अनि क्रियाभित्रको क्रियापुत्री मार्नु, व्यासमा बसेको पण्डित मार्नु, गद्दीमा बसेको राजा मार्नु, 5 वटा पाप यो महापाप हो। यो पाप कराइसकेको छ। यो अहिलेको जुन गएर भ्रष्टाचारी दलाली जुन आफ्नो गएर परिवारहरू, आफ्ना छोरी चेली बुहारी मन्त्री, आफ्ना छोरी मेयर, विभिन्न प्रकारबाट यो अहिले जब गएर यो राष्ट्र, यो नेपालमा आएको व्यवस्था यो नेपाली जनताको लागि होइन रहेछ, यो यिनीहरूकै लागि मात्रै रहेछ। अब यो नेपाली जनताले बुझिसकेका छन्। यो नेपालमा एकताको भूमिका भनेको, राष्ट्रपति भनेको यो नेपाली जनताको होइन, एमाले पार्टीभित्र, त्यसमा पनि प्रधानमन्त्रीको। तपाईँ हामी नेपाली जनताको होइन राष्ट्रपति। त्यसैले राजा मात्र एक यस्तो चिज हुन् जो नेपालको राष्ट्रिय एकताको प्रतीक भनेकै नेपालको राज संस्था हो। त्यसैले सज्जनवृन्दहरू, हामी सबै एकजुट भएर जोसका साथ, होसका साथ विभिन्न ठाउँबाट, विभिन्न जिल्लाबाट हिन्दू अधिराज्य स्थापनाको लागि अब जाग्ने बेला आएको छ, अब उठ्ने बेला आएको छ। हामी धर्मगुरुहरू पनि तपाईँहरूको साथमा हातमा त्रिशूल बोकेर धर्म रक्षा, हिन्दू अधिराज्य रक्षा, राष्ट्र रक्षाको लागि हामी एकजुट भएर अघि बढ्नेछौँ। धन्यवाद दिन चाहन्छु म यस राष्ट्रिय शक्ति नेपाल, जसले आज यस कार्यक्रममा मलाई पनि निमन्त्रणा गर्नुभयो। गुरुहरूले पनि आएर यहाँ केही मन्तव्य राख्नुपर्छ भन्ने मलाई निम्तो गर्नुभयो। आदरणीय हाम्रो राष्ट्रिय शक्ति नेपालका केन्द्रीय संयोजक किशोर बहादुर विष्टज्यू, आदरणीय पूर्व मन्त्रीज्यूले मलाई बोलाउनु भयो। म हिजो मात्रै काठमाडौँ आएर, पर्सि हाम्रो 20 गते चितवनमा पनि छ, विभिन्न झापामा पनि छ, ठाउँ ठाउँमा अब राष्ट्रवादी युवाहरू, त्यसमा पनि तपाईँहरूले हेर्नुभयो होला, सबै युवा नै जागेका छन्। अब युवाले नै केही गर्छ देशमा। सम्पूर्ण युवाहरू तात्न र उठ्न अगाडि बढ्न जरुरी छ। म यति भन्दै आफ्नो 2 शब्द बाणीलाई म यहीँ विराम दिन चाहन्छु। ओम अस्तु। यहाँ पहिलो कुरो त हामी अब एउटा भाषिक अपभ्रंशबाट मुक्त हुनु पर्यो। यो तथाकथित यो लोकतन्त्रको नाममा धेरै भाषा यस्तो अपभ्रंशित भयो कि हाम्रो सोचाइ नै चाहिँ गल्तीमा जाने। उदाहरण, यो जनवाद, ए बाबा सुन्दा त कस्तो प्रिय नि। अब काम गर्छन् धन्यवादको, भन्छन् जनवाद है। अब हामी पत्याउने समस्या त्यहाँबाट आयो पहिलो कुरा। त्यस्तै यो एउटा अग्रगमन भन्ने शब्द बडो उ छ। अग्रगमन, अगाडि जानुपर्छ, पछाडि फर्किनुहुन्न। हिजो मात्रै पत्रिकामा छापिया छ। अहिले के भइरहेछ भने यो 2 टाउके सर्प हो। एउटा टाउकोले अर्को टाउकोलाई डसेर बसिरहेछ क्या। त्यो तपाईँ हामीले देखाएको कुरा हो है। त्यो डसेको बिख अहिले पुच्छरसम्म जाँदैछ जिल्लामा। त्यो तपाईँहरूले पनि बुझ्नु भएको छ। समस्या के हो भने त्यो पुच्छरमा गएर त्यो अहिले तलका चाहिँ नेताहरू छटपटाएको हिजो पत्रिकामा छापेको थियो। अहिले हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्छ गएर प्रदीप गेवाली, उहाँले के भन्नुभएको छ र अरूले पनि भनेका छन्, उहाँहरूको भित्र त्यो लफडाको क्रममा त्यो 26 भदौमा के भएछ मिटिङ। अब 26 भदौ भाद्रमा नफर्किकन उपाय छैन भन्नुभयो है। अब यो उहाँहरूको भाषा मलाई मजा लाग्यो। किनभने तपाईँ हाम्रो भाषामा त के भने, बन्द गल्लीमा तपाईँ गाडी छिराउनु भयो भने बुद्धिमानी त चाहिँ नि सही बाटोमा आउने हो नि। त्यो बन्द गल्लीमा चाहिँ टाउकोले पर्खाल फोरेर म अगाडि बाटो लाग्छु भन्नु हो। ट्याक्सीले ठेलेर चाहिँ एक्सिलेटर ठेलेर जान्छु भन्नु त जाँदैन। त्यो त यो गर्नु त्यही गरिरहनु भएको छ अग्रगमनको नाममा है। तर उहाँहरूलाई अप्ठ्यारो परेपछि त भदौ 26 पनि फर्किनु हुँदो रहेछ। हामी त्यसलाई बुद्धिमानी भन्छौँ। बाटो बिराएको ठाउँबाट फर्किनु, त्यहाँ फर्केर सिधा बाटोमा लाग्नु। तर उहाँहरूको शब्दमा त त्यो त प्रतिगमन हो नि। आफूलाई सुहाउँदा चाहिँ प्रतिगमन हुने अघि राजाले पनि शासन दिँदाखेरि उहाँहरूलाई चाहिँ प्रतिगमन सच्यो भनेर उफ्रिन हुने है। तर चाहिने ठाउँमा चाहिँ नजाने। वास्तवमा बुद्धिमानी के हो भने नेपालको अहिलेको व्यवस्था बन्द गल्लीमा फस्या छ र पसेको 62 सालमा राम्रैसँग त्यहाँ पसाएको यिनीहरूले हो हैन। भारू युरो के को भरमा चाहिँ नि पसाएका हुन्। त्यसैले अब बुद्धिमानी चाहिँ नि त्यो 62 सालको 12 बुँदे अपराध राष्ट्रघात भन्दा अगाडिको व्यवस्थामा आउनु अत्यन्त जरुरी छ उहाँहरूलाई।
र त्यसै बेला 47 सालको संविधानमा उहाँहरूले शपथ खाएको हो। एउटा नहुने काम के भएको छ भने उहाँहरूले नै मारेको संसद, बहुमतको नेपाली काङ्ग्रेसको सरकारले मारेको संसद र प्रतिपक्षले स्वागत गरेको छ त्यो मारेको एमाले। त्यस्तो संसद जसको 5 वर्ष जनताले दिएको म्याद सकिसकेको थियो, त्यस्तो संसदलाई उहाँहरूले पुनर्स्थापित भन्नुहुन्छ उहाँको भाषामा, मेरो भाषामा मसान जगाएको हो। र आज त्यो मसान जगाएकोले त्यसका प्रेतात्मा भूत प्रेतले हामी समस्त नेपालीहरूलाई सताइराखेको छ आज। त्यसैले उहाँहरू अब कृष्णप्रसाद भट्टराईको भाषा म प्रयोग गर्छु। अब आदरणीय चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको संस्थापक नेता, उहाँले यो आयातित एजेन्डा सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रलाई आयातित भन्नुभयो र काङ्ग्रेस महासमितिमा उहाँलाई बोलाउन सुशील कोइराला जाँदाखेरि अब त्यस्तो निरर्थक र नक्कली काङ्ग्रेसमा जानु कुनै मेरो अर्थ छैन भनेर उहाँले एक सासले लेखेको चिठी पठाउनु भएको छ। त्यो चिठी पढ्ने हिम्मत पनि त्यो उहाँहरूको कमिटीमा कसैले गरेन, एकले अर्कोलाई त्यो चिठी पठाए अरे भन्ने सुन्छौँ हामी है। त अबको आवश्यकता भनेको के हो भने भन्छन् कि होइन अहिलेका ड्राइभर मात्रै हो हुन्, अब युवा पुस्तालाई दियो भने हुन्छ। चल्दैन, यहाँ ड्राइभर फेर्न त पर्छ। तर समस्या उहाँहरूको यी तथाकथित ठुला भन्ने पार्टीहरूमा यो विगतको 62-63 पछि त्यो सर्वदलीय संयन्त्रको नाममा आफ्नो तलका कार्यकर्ता नेताहरू, त्यो तल्लो स्तरका दोस्रा तेस्रा पुस्ताकालाई यति भ्रष्टीकरण गरिसक्नुभयो। अब म पनि गाउँ गाउँमा घुम्छु आफ्नो काममा, विकासे काममा, यस्तो भ्रष्टीकरण गरिसक्नुभयो कि यी तथाकथित ठुला पार्टीहरूबाट चाहिने अर्को ड्राइभर त्यो पुस्ताबाट ल्याएर पनि अब काम छैन। यी सबै भ्रष्टीकरण भइसके। जिल्लामा सर्वदलीय संयन्त्रको नाममा पैसा खानु त खाएकै हो नि। त्यो संविधान आउनु 10 वर्षमा त खाए अहिले पनि बसेर खाइरहेछ है। त्यसैले अहिले ड्राइभर मात्रै होइन, यो गाडी पनि फेर्न पर्ने व्यवस्था आइसक्यो। किन यो गाडी कबाडी खानाबाट ल्याएका युरोपहरू तिरेर जोडजाड गरेका चाहिँ त्यो हुन्छ नि कबाडी खानामा फालेका सामान जोडेर जिन्तिन चल्तीका नाम गाडी बनाएको हो। यो चल्नेवाला छैन, चलेको छैन, तपाईँ हामीले देखेकै कुरा हो। त्यसैले आजको आवश्यकता के हो भन्दाखेरि यो पनि नबिर्सौँ कि यो व्यवस्था 2/3 सरकार के भन्छ छोड्नुहोस् त्यो कुरा। यो अपभ्रंशित भाषापट्टि नलागौँ कृपया। के हो भने यो अल्पमतको सरकार हो। सबैले पाएको भोट जोड्ने हो भने 33% हो कति 35% नाग्दो रहन्छ क्या। अझ एउटा यो संविधान सभाको चुनावमा त 74 जस्तो लाग्छ मलाई। थुप्रो क्यान्डिडेट थिए, जसले सबभन्दा बढी भोट ल्याए उसले जित्यो, तर उसको भोट चाहिँ 10% भन्दा कम भएको हुनाले उसको जमानत जफ्त भएको छ। तर जमानत जफ्त भएको मान्छे सांसद भएर संविधान बनाउन बसेको छ, त्यो मान्ने 90%ले त्यहाँका जनताले त त्यसलाई भोटै हालेको होइन। त अहिलेको व्यवस्था पनि हेर्नुहुन्छ भने यो अल्पमतको स्वतः जगैमा यसको जेनेटिक्समा जिन्समै यो अल्पमतको व्यवस्था हो है। त यसलाई अब सुधार गर्न अर्को यसको समस्या यो व्यवस्थामा रेफरी छैन। रेफरी भनेको पार्टीभन्दा माथिको राज संस्था हो। बेलायतलाई समृद्ध गरेको त्यसैले, स्विडेनलाई समृद्ध गरेको त्यसैले, बेल्जियमलाई समृद्ध गरेको त्यसैले। र जहाँ यो हटाए कत्रो युद्ध खेप्नु पर्यो। स्पेनमा हेर्नुहोस्, रुसमा हेर्नुहोस्, क्याम्बोडियामा नरसंहार हेर्नुहोस्। आखिर त फर्काउनु पर्यो नि त स्पेनमा पनि र क्याम्बोडियामा पनि। किनभने पार्टी चाहिन्छ, ल प्रजातन्त्रमा पार्टी होला अरे होइन। तर त्यो पार्टीहरूलाई खेल खेल्दा एउटा रेफ्रीको जरुरत छ र यो राष्ट्रपतिबाट हुँदो रहन्छ भन्ने त अहिले जग जाहेर प्रमाणितै गरिदिनु भयो अहिलेको राष्ट्रपतिले। उहाँ रेफ्री मात्रै होइन, एउटा पार्टीको चाहिने मात्रै चाहिने उहाँ कार्यकर्ता त्यहाँ भएर बस्दिनु भएन। उहाँ रेफ्रीको नाताले एउटा पार्टीको एउटा गुटको गोल हान्न लाग्नुभयो उहाँले है। अब भनेपछि यो कसरी चल्छ? यो चल्दैन। रेफ्री नै गोल हान्ने चाहिँ यो सिस्टम चल्दैन। त्यसैले राज संस्था पार्टीभन्दा माथि आवश्यक भएको यही कारणले हो।
र त्यो 47 सालको संविधानमा फर्कन पर्ने कारण अब 47 सालको संविधान हुबहु लागू हुन्छ, म त लागू हुन्छ जस्तो लाग्दैन। हामीहरू जस्तो मान्छे 47 साल संविधान फर्काऊ भन्नेहरूले होइन, हुबहु भनेको छैन। 47 साल संविधान संसारकै उत्कृष्ट भन्ने त उहाँहरू हो, उहाँहरूले बनाउनु भयो, आफैले बनाएको। माओवादी पनि हो, निर्मल लामाको रूपमा त्यहाँ माओवादी पनि छ, एमाले छ, काङ्ग्रेस छ। आफैले बनाएको संविधान उहाँहरूले आफै च्यात्नु हो। कसरी च्यात्नु भने त्यसैमा शपथ खाएर मन्त्री भएर सांसद भएर होइन, त्यसैमा शपथ खाएको भनौँ, खाएको थालमा छेड्नु हो। यो जतिको ठुलो अपराध के होला? राजनैतिक अपराध, नैतिक अपराध, यो सब गर्नुभएको छ। त्यसैले अब गर्नुपर्ने 47 सालको संविधानमा फर्किनै पर्छ, त्यो व्यवस्था अन्तर्गत जानुपर्छ, राज संस्थालाई रेफ्रीको रूपमा ल्याउनै पर्छ र सुधार गर्नुपर्ने 2-3 वटा कुरा म भन्न चाहन्छु। यो अहिलेदेखि विचार गरौँ। पहिलो कुरो त सांसद विधायक हो, चुनिएको सांसद विधायक भएर ऊ कार्यकारीमा मन्त्री हुने व्यवस्था बन्द गरिदियो। हुनसक्छ, तर आफ्नो पद त राजीनामा गरेर त्यहाँ फेरि पुनः चुनाव हुनुपर्छ। त्यति मात्रै गरिदिनु भयो भने यो आधाभन्दा बढी भ्रष्टाचार यो देशमा कम हुन्छ। बहुमत पाएको व्यक्ति पार्टीको प्रधानमन्त्री होला, त्यो आफ्नो ठाउँमा छ, तर उसले मन्त्री बनाउनु पर्ने कले विज्ञहरूलाई जो विषयवस्तु जानेछन् कार्यकारी काममा लाग्न सक्ने। अब एउटा जिल्लाको प्रतिनिधि गर्ने मान्छे मन्त्री भएर सम्पूर्ण नेपाल हेर्न कसैले सक्छ? अनि के गर्छन्? भयभरका चाहिँ राष्ट्रको बजेट आफ्नै चाहिँ चुनाव क्षेत्रमा खर्च गरेर बाँकी देशलाई हरिकङ्गाल बनाएका छन् है। एउटा सुधार। अर्को, कम्तीमा चुनाव जित्न 50% भोट चाहिन्छ भन्ने व्यवस्था गरौँ। पुगेन भने माथिका 2टा सबभन्दा जसले बढी भोट पाएको छन् तिनले पाउनै पर्यो, अन्यथा यो सदाका लागि अल्पमतको व्यवस्था हुन्छ। फिर्ता बोलाउने है र पार्टीहरूको अडिट गर्नुपर्ने होइन। हामी माथि कर थोपर्नेहरूले आफ्नो पार्टीको चाहिँ नि यो अडिट गरेको चाहिँ नि यो लेखा प्रमाणित गरेको देखाउनु नपर्ने र त्यसमा अवैध ढङ्गले पैसा उठाएर पैसा दिने साउजी र पैसा लिने नेता दुईटालाई जेलमा हाल्नुपर्छ। पृथ्वीनारायण शाहले भने त्यही हो, घुस दिन्या र घुस खान्या, यो दुइटै घुस दिन्या र घुस खान्या हुने है। त्यसैले अब गर्नुपर्ने काम के हो भने, अब यहाँले पनि भनिहाल्नु भयो, राजा आऊ देश बचाऊ होइन, राजा त कहीँ आउनै पर्दैन, राजा जहाँ छ तिनै छ है। यो राजालाई गलत ढङ्गले होइन विदेशीको भनौँ न भारू युरो खाएर पाखा लगाएका हुन्। त्यसैले जसले पाखा लगाए तिनले अब राजालाई ल्याऊ, तिमीले नै ल्याउनुपर्छ। हामी त सधैँ राज संस्थावादी, हामी त सधैँ छौँ, हामी त अहिले पनि राजा मान्छौँ है। तर तिमीले गलत ढङ्गले राष्ट्रघात गरेर 12 बुँदेमा राजालाई पाखा लगाएका हौ, श्याम शरणका भरिया भएर। त्यसैले तिमीहरू राजा ल्याऊ, देश बचाऊ, अन्यथा तिम्रै कार्यकर्ताहरू सबै पदम कुँवर भएर तिमीलाई झापट हान्नेछन्। यो सम्झ, समय छ अझै, सम्झेर सुध्रिन। ल हस्, मलाई बोलाउनु भयो, धन्यवाद। यत्रो विशाल सभामा 47 सालको बोल्न आइज भनेर प्रमुख अभियन्ता केशर विष्टजी साथी हुनुहुन्छ। मैले त यो युट्युबमा मिटिङ, कोठाको मिटिङ, अब म आउन सक्दिनँ मिटिङमा। सडकमा आऊ, 2 जना आऊ, 47 सालको कुरा गर, यो पहिलाचोटि हो। अब आउँदै गर्छ कि अरू अभियन्ताहरूले पनि 47 साल भन्नु पर्यो, सडकै कार्यक्रम लिनु पर्यो, अनि बिस्तारै मिल्दै जानु पर्यो। यो प्रयास, आजको प्रयासलाई केशरजी र उहाँका अभियन्ताहरूलाई धेरै धेरै धन्यवाद र यहाँहरू पाल्नु भएको सबैलाई बधाई दिन चाहन्छु। केशरजीले मलाई एउटा सजिलो कुरा गरिदिनु भएको छ, युट्युबमा त खालि राजाको कुरा गर्छस्, त राजाको कुरा गर, म प्रजातन्त्रको कुरा गर्छु भन्नुभयो उहाँले। राजाको कुरा त गर्छु, तर प्रजातन्त्र र राजतन्त्रलाई नेपालीले छुट्याउनु भएन, छुट्याएरै बिग्रियो यहाँ।
पृथ्वीनारायण शाहले मलाई ज्यान दिने यो बखती यसलाई काजी दिन्छु भने त लोकमा त यो दामोदर पाण्डे हो क्या अरे, उहाँ कालु पाण्डे उनी पो चाहिँ नि पपुलर रहेछन्, उनलाई बनाउनु पर्यो। ए लोकसम्मति भन्ने, लोकको ख्याल गर्ने पृथ्वीनारायण शाहलाई कुन अङ्ग्रेजले प्रजातन्त्र सिकायो? र गोर्खा जितेको राजाले आफ्नो सङ्गठन त्यतिखेर पारिवारिक 4 घर थर भन्थे के, सङ्गठन त थियो, पारिवारिक सङ्गठन थियो। तीमध्येका लोकप्रियहरूलाई राजाले पद दिने हो। प्रजातन्त्र भन्ने कुरा अङ्ग्रेजहरूको पेवा होइन। प्रजातन्त्र भन्ने कुरा हाम्रो धर्म, हाम्रो आस्थामा साधारण राजनीतिले अलोकप्रिय राजाले अलोकप्रिय चाहिँ नि के अरे काजी चाहिँ नि बनायो भने त ऊ आफै अलोकप्रिय हुन्थ्यो नि, उही नै सत्ता चुट्नुहुन्थ्यो। यो साधारण राजनीति भयो। तर हामी नेपाली शिक्षितहरूले प्रजातन्त्रको नाममा पश्चिमी सिकाइले पार्टी नै हुनुपर्छ है, पार्टी त थिए नि, परिवार थिए। हामीलाई अहिले प्रजातन्त्र चाहिए हो भने प्रजातन्त्र बिगार्ने कसले हो त भन्दा त्यही पार्टीहरूले। यो चाहिँ हामीले विचार गर्नुपर्छ। त्यो पार्टी भने नयाँ पारिवारिक पार्टी होइन। पार्टी भने देश चलाउनलाई एउटा कार्यक्रम लिएर 4 जना मिलेर बनाएको पार्टी हो। पटक पटक नेपालमा त्यो पार्टीको आधुनिक व्यवस्थापन बिग्रेर प्रजातन्त्र बिग्रिया हो, राजा बिग्रेर होइन। र 4 थरी पार्टी मिलेर हामी बमोजिम काम गर्न दिएन, त्यसैले राजा जा भनेर निकालेको हो, हामीलाई नसोधिकन। त्यसैले यो अवस्था भयो। वास्तविकता यही हो। उहाँहरूले जति भने पनि मेरो कुरा बुझ्ने त नेपालको एकमात्र डाक्टर प्रधानमन्त्री हुनुभएछ। अस्ति उहाँले वक्तव्य दिनुभएछ, यो के अरे समानुपातिक, समावेशी, धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, यी 4 खुट्टा हुन्। यो संविधानको एउटा खुट्टा भए चाहिँ पनि ओछ्यान जान्छ भन्छ। उहाँले पो बुझ्नुभएछ, हामी तपाईँ राजावादीलाई बुझाउनै गाह्रो। यो व्यवस्था सालनाल फाल्ने हो, यसमा संवैधानिकता छैन। यो व्यवस्थाले संविधानभन्दा माथि नेतालाई पारे, त्यसैले यिनीहरू नयाँ राजा भए, त्यसैले यिनीहरू सामन्ती भए, त्यसैले यिनीहरूले नियम कानुन विधि विधानमा जे छ त्यसलाई वास्ता राख्दै छैन। हामी त कानुनभन्दा माथि हौँ भनेर अहिलेको व्यवहार तपाईँहरूले बुझ्नुहोस्। तर विधि त चाहिँदो रहेछ। अहिले नेकपामा चलिरहेको जुन सङ्घर्ष हो, दुईटैले विधि नै समातिरहेछ, विधि नै समातिरहेको रहेछ होइन। संविधानमा चाहिँ नि जे जसो लेखे पनि प्रधानमन्त्रीले ल संविधान के अरे संसद बन्द गर, बन्द हुँदो रहेछ। न संसदको सभापतिलाई न राष्ट्रपतिलाई प्रधानमन्त्रीको विममा किन, उहाँ नयाँ राजा हुनुभयो, नयाँ सामन्ती बनाए, यही हो। अब यहाँ हामी सब भनेर हिँड्दै गरेका छौँ, यो भ्रष्टाचारी सरकार, भ्रष्टाचार हो भनेर। त्यो त 62-63 पनि भने हो, अगाडि पनि भने हो। हामीले गल्ती दोहोऱ्याउँदैनौँ भनेर चाहिँ नि पार्टीहरूले सडकमा भने हो। भ्रष्टाचार किन हुन्छ त, अहिले झन् बढी किन हुन्छ त भने उहाँहरूलाई कानुन लाग्दैन, उहाँहरू संविधानभन्दा माथि हुनुहुन्छ। अब यसले के फरक पर्यो त भन्दाखेरि हामी गरिब भयौँ,
उहाँहरू बिचमा धन सम्पत्तिको साटासाट बाँडाबाँड उहाँहरू बिचमा भयो। हाम्रो सम्पत्तिले, हाम्रो करले अब यसलाई सुल्झाउने हो भने यो अवस्था फाल्नु पर्यो। जथाभावी उस्तै फाल्ने होइन नि, उहाँहरूले गरे जस्तै संविधान माथि भएर गर्ने होइन नि। गुमेको संवैधानिकता हामीले वापस ल्याउनु पर्यो। 2047 सालको संविधान उहाँहरूलाई च्यात्ने अधिकारै थिएन। त्यही संविधान अन्तर्गत उहाँहरूले सार्वजनिक शपथ लिएको छ। त्यसरी ढाट्न दिनुहुन्छ? नेपाली जनताले आफ्नो नेतालाई ढाट्न दिनुहुन्छ? यति बुझिदिनु पर्यो। यो मलाई यो राजनीति भाषणबाजी वास्तवमा मन पर्दैन। म त्यस्तो ठुलो वक्ता पनि होइन, केशरजीले निम्ति आउनुभयो, म आएँ। तर यो वास्तविकता यो हो, नेपाली नबुझिकन यो आन्दोलनको केही अर्थ रहँदैन। हामीले के मागिरहेछौँ? संवैधानिकता, कानुनी शासन, विधि विधान हामीले त्यही मागिरहेछौँ भने हामी वापस जानै पर्छ। त्यसैमा राजा छ। राजतन्त्र त राजा पछि लाग, म प्रजातन्त्र पछि लाग भन्न पाइन्न। राजतन्त्र संवैधानिक हो, सुरुदेखि संवैधानिक छ। यी पार्टीहरूले संवैधानिक काम गरेन। किन गरेन भने यिनमा व्यावसायिक सिप रहेनछ। यो पटक पटक भएको छ। 70 वर्षको प्रजातन्त्र हो हाम्रो। पटक पटक किन भएको छ भने व्यवस्था या व्यावसायिक व्यवस्थापन भएन। योभन्दा बढी म यहाँहरूलाई टाइम लिन्न। धन्यवाद। नमस्कार। म पहिला नेपाल आमाको भन्छु, यहाँहरूले जय भनिदिनु होला। नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको। म नेपाली सेनाको सहायक रथीबाट निवृत्त भएर नेपाली सेनामा कार्यरत रहँदा पनि यो देशमा भइरहेका विकृति विसङ्गतिहरू हाम्रो यो चासो र चिन्ताको विषय हुन्थ्यो। र त्यही क्रममा मैले 36 वर्ष नेपाली सेनामा बिताएर निवृत्त भइसकेपछि पनि यो देशमा जुन किसिमको विकृति विसङ्गति, अन्याय, अत्याचार, दुराचार, भद्रगोल देखियो, अब यसबाट देशले निकासा पाउनु पर्छ भन्ने मेरो ठम्ब्याइरह्यो। र त्यसै सिलसिलामा अहिले मैले नेपालमा मात्रै होइन, विदेशमा रहेका पनि सुरक्षाकर्मीहरू, चाहे त्यो नेपाली सेनाका सुरक्षाकर्मीहरू हुन्, चाहे ती नेपाल प्रहरीका हुन्, चाहे सशस्त्र प्रहरीका हुन्, अथवा राष्ट्रिय अनुसन्धान विभागका नै किन नहुन्। र त्यति मात्रै होइन, बेलायती सेनाका, भारतीय सेनाका र सिङ्गापुर प्रहरीका समेत सुरक्षाकर्मीहरूलाई समेटेर अहिले सुरक्षा राष्ट्र रक्षा अभियान चाहिँ सञ्चालन गरिरहेको छु। र म आज यो विशाल उसबाट के भन्न चाहन्छु भने यो हाम्रो महाअभियानमा अहिले हजारौँ देशभित्र र देश बाहिर रहेका सुरक्षाकर्मीहरू चाहिँ आउनुभएको छ। र यहाँ कोही छुट हुनुभएको भएदेखि अझै पनि यहाँहरू सामेल हुनुहुनेछ हाम्रो चाहिँ अभियानमा भन्ने म यहाँहरूलाई निम्ता गर्न चाहन्छु। सबभन्दा पहिला यो आजको विशाल यो कार्यक्रममा मलाई पनि एउटा अतिथिको रूपमा बोल्ने जुन सौभाग्य प्राप्त भयो, त्यसको लागि म यस अभियानका संयोजक र मेरो आदरणीय गुरु केशरबहादुर विष्ट सरलाई र यो अभियानलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म कृतज्ञता व्यक्त गर्न चाहन्छु। जब पनि हामीले नेपालको उच्चारण गर्छौँ भने हामीले त्यो नेपाल भन्ने देशलाई कसले एकीकरण गर्यो भनेर ती वीर पूर्वजहरूलाई सम्झन पर्ने हुन्छ। र ती वीर पूर्वज भनेको
बडा महाराज पृथ्वीनारायण शाहको कुशल नेतृत्व, ती वीर 70 वर्षीय भक्ति थापा लगायत ती नारीहरू, केटाकेटीहरू लगायत नेपाली सेनालाई म आज यही मञ्चबाट हार्दिक कृतज्ञता र सम्मान व्यक्त गर्न चाहन्छु। र नेपाली, अब यहाँहरूलाई थाहा नै छ, हामी जब जन्मिन्छौँ भने 3टा ऋण लिएर जन्मेका हुन्छौँ। त्यो मातृ ऋण, पितृ ऋण र गुरुको ऋण। र मातृ ऋण भन्नाले हामीलाई जन्म दिने आमा, जसले हामीलाई चाहिँ 9 महिना गर्भमा राखेर चाहिँ जन्म दिनुभयो, त्यो आमाले त्यो दुधको धारा, आमाको दुधको धारा लगायत चाहिँ तपाईहरू सबैलाई यो अवस्थामा ल्याउनको लागि गर्नुभएको योगदान त्यो कहिले पनि तपाईहरूले चाहिँ तिर्न सक्नुहुन्न। र अब तपाईँ हामी र आमाको पनि आमा, यो मातृभूमि आमा, त्यही मातृभूमि आमा आज सङ्कटमा हुनुहुन्छ। र त्यही सङ्कटमा भएको कारणले गर्दाखेरि आज हामी यो अवस्थामा आउन पर्यो। म यहाँहरूलाई आह्वान गर्छु, यहाँ अघि हाम्रो उद्घोषक मित्रले भन्नुभयो, यहाँ 82 वर्षको वृद्धहरू पनि यो महाअभियानमा सामेल हुनुहुन्छ भनेपछि तपाईहरू सबैको कर्तव्य हो। यो अहिले देश जुन किसिमको विकृति विसङ्गतिबाट चाहिँ गुज्रिएको छ, यसबाट यस देशलाई यो दलदलबाट निकाल्नको लागि हरेक नेपालीको त्यत्तिकै जिम्मेवारी छ। त्यसकारण म भन्न चाहन्छु, चाहे ती नेपाली सेनाका चाहिँ व्यक्तिहरू हुन्, चाहे नेपाल प्रहरीका हुन्, चाहे राष्ट्रिय सुरक्षाका हुन् अथवा सशस्त्र प्रहरीका मात्रै होइन, आज हरेक नेपाली नागरिक यो देशलाई अहिले परेको यो अप्ठ्यारोबाट मुक्त गर्नको लागि साथ सहयोग दिनुहोस्। यो मैले व्यक्तिगत तर्फबाट यहाँहरूलाई चाहिँ यो देशलाई यो अवस्थाबाट माथि निकाल्नको लागि चाहिँ हार गुहार गरेँ र आशा छ यहाँहरू अवश्य पनि मैले यहाँ बोल्दै पनि यहाँ जुन किसिमको सबैको चाहिँ अनुहारको चाहिँ अध्ययन गरिरहेको छु, तपाईहरू त्यही पीडाले यो देशमा अहिले चाहिँ ज्यादै सङ्कटपूर्ण अवस्थामा छ र यसलाई यो अवस्थाबाट निकाल्नको लागि हामी सबैको समान कर्तव्य छ, समान जिम्मेवारी छ भन्ने भावनाबाट प्रेरित भएर यहाँ आउनुभयो होला जस्तो लाग्छ मलाई। हो कि होइन? हो। त्यही भएर अब म यहाँ के भन्न चाहन्छु भने यहाँ अहिले देशमा विभिन्न किसिमका अभियानहरू सञ्चालन भइरहेका छन् र अहिलेसम्म सञ्चालन भएका जम्मै अभियन्ताहरूलाई अहिलेसम्म अब ज्ञात भएको हुनुपर्छ। एक्लै गएर एउटै मात्रै कसैको प्रयासले यो विशाल समस्याबाट हामी बाहिर निक्लिन सक्दैनौँ। त्यसकारण म अहिले यही मञ्चबाट सम्पूर्ण नेपाली जनताहरू, सम्पूर्ण अभियानहरू, सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरू र जति हुनुहुन्छ, अब यो देशको यो समस्याबाट निकासा दिनको लागि सब एकजुट हुनुहोला र हुनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। अब यहाँ भन्नुपर्ने कुराहरू धेरै छन्। अब यो 5 मिनटको समयमा अब मैले कति चाहिँ कभर गर्न सकौँला र अब आगामी दिनहरूमा फेरि पनि हामीहरू यस्ता जमघटहरू हुने नै छन् भन्दै अब यहाँहरूसँग फेरि पनि पुनः भेटघाट गर्ने बाचा गर्दै म आज यो कार्यक्रमबाट बिदा लिन्छु। धन्यवाद। जय देश। आज हामी जुन धरतीमा उभिएका छौँ त्यो धरती मातृभूमि नेपालको अस्तित्व दिन प्रतिदिन अत्यन्त सङ्कटमा पर्दै अन्तत्वगत्वा देश नै रहन्छ कि रहँदैन भन्नेसम्मको परिस्थितिहरू सृजना हुँदै गइरहेको
सम्भावना बढ्दै गएको अवस्था भएको हुनाले आज तपाईँहरूलाई हामीले गुहार मागेर हामी यहाँ उपस्थित भइराखेका छौँ। नेपालका नेताहरू, त्यसमा पनि खास गरिकन गणतान्त्रिक नेताहरू नेपाल र नेपालीको हितका निमित्त कहिल्यै जुटेन। उनीहरू विदेशीका दलाल भएर लम्पसार पर्दै विदेशी मालिकलाई कसरी खुसी तुल्याउन सकिन्छ भन्ने चिन्तन बाहेक आजसम्म हामीले देख्न र पाउन सकिरहेका छैनौँ। यति मात्रै होइन, त्यसैले हाम्रा गणतान्त्रिक नेताहरू कहिल्यै पनि नेपालवादी हुन सकेनन्। बरु स्वदेशमा जन्मिएका होइनन्, विदेशमा जन्मिएका मार्क्सवादी, लेनिनवादी र माओवादी भएर यो राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण सरकारको शालिगमाथि जुत्ता बर्साएर आफूलाई राष्ट्रवादी भन्न रुचाउँछन्। त्यति मात्र होइन, एकातिर 17,000 निर्दोष मान्छेहरूलाई हत्या गरेर गराएर आज यिनीहरू हाम्रै देशको राज्य सत्तामा छ। मलाई अचम्म लाग्छ। अब म तपाईँहरू समक्ष एउटा जिज्ञासा र प्रश्न गर्न चाहन्छु कि यस्ता राष्ट्र निर्माता एकातिर पृथ्वीनारायण शाह सरकारको शालिगलाई जुत्ता बर्साउने, अर्कोतिर 17,000 निमुखा मान्छेहरूलाई मार्ने मराउने पार्टीहरू सरकारमा छ भने यो देशले के आशा गर्ने? हामी के आशा गर्छौँ? अनि बलात्कार कारबाही गर, हत्याराको कारबाही गर भनेर हाम्रो माग र सरकारमा रहने मान्छेहरूको चरित्र के मिल्न सक्छ? संविधान निर्माण गर्ने क्रममा राष्ट्रवादी नेपालीहरूको सुझाव र सल्लाहलाई एकातिर पन्साएर विदेशी डिजाइन बमोजिम र विदेशी सल्लाहकारमा एउटा संविधान 2072 निर्माण गर्ने र हुने काम भयो। त्यो संविधानले परम्परागत रूपमा यो देशको मौलिक राष्ट्रिय नेतृत्व अर्थात् संवैधानिक राज संस्थालाई पाखा लगाएर सिङ्गो नेपाल नेपालीलाई दिल्ली दरबार मुखी बनाउने काम भयो भने अर्कोतिर यो भूमि ऋषिमुनिहरूको तपोभूमि, ज्ञान भूमि, पुण्य भूमि, आराध्य देव भगवान पशुपतिनाथको जन्मभूमि, माता सीता, माता पार्वतीको जन्मभूमि, यति मात्र होइन विश्वको शान्तिका अग्रदूत भगवान गौतम बुद्ध जन्मिएको भूमिलाई अहिले निरपेक्षताको नाममा यसलाई नामेट बनाउने काम गरिएको छ। यो मुलुकको 125 जाति जनजातिहरू बसोबास गर्ने प्रत्येक मान्छेहरूको आफ्नो आफ्नो रीतिरिवाज, धर्म, संस्कार, संस्कृतिहरू भनेको यो राष्ट्रिय गरगना पनि हो। यो राष्ट्रको गरगनाको रूपमा पनि हामीले यसलाई आत्मसात गर्दै आएका छौँ। त्यो राष्ट्रिय गरगनालाई हटाएर राष्ट्र सिङ्गो मातृभूमि नेपाललाई विधवाको रूपमा बनाउने कोसिस गरिएको छ। राजा, जहाँसम्म हामी राजा र राज संस्थाको कुरा गर्दछौँ, राजा मात्रै होइन, राजा यो देशको 3 करोड नेपाली जनताको निष्पक्ष राष्ट्रिय अभिभावक पनि हुन्। यति मात्र होइन, यो राष्ट्रको निर्माता पनि हुन्। त्यही भएको हुनाले हामीले राजा बनाएका होइनौँ, राजाले नेपाल बनाएर हामी सबैलाई नेपाली बनाएर आज बस्ने सुअवसर प्रदान गरिराखेको छ। अर्थात् तिनै राजाले एउटा नेपाल नामको राष्ट्रिय घर निर्माण गरिदिएर आज हामी 3 करोड नेपाली जनताहरू त्यो राष्ट्रिय घरमा बसोबास गर्दै आइराखेका छौँ। अनि हामीले त्यस्ता राष्ट्र निर्माता राजालाई चाहिँ एकातिर पन्साएर यो झापादेखि घाँटी काट्दै र 17,000 मान्छेहरूको निहत्या गर्ने गराउने पार्टीलाई चाहिँ आज हामीले सत्तामा आसीन गराइरहेका छौँ। अब यसबाट हामीले के पाउँछौँ? म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु कि हामीले यो उनीहरूलाई पठाउनु ठिक गर्यौँ? खैर जे होस्, विगतमा जे भए पनि अब हामीले यस्तो महान राष्ट्रघाती भुल गर्नु हुँदैन। यस्तो खालको भुलबाट यो राष्ट्रको कहिले पनि कल्याण भलो हुनेवाला छैन। त्यसै भएको हुनाले जसले जुन चिज बनाउँदछ त्यो चिजको निमित्त उसैलाई माया लाग्दछ। यो राष्ट्र नेपाल राजाले बनाएको हुनाले अब राजालाई नलैकन यो राष्ट्र बाँच्ने र बचाउन सकिने अवस्था छैन। म हिजो पनि राजावादी थिएँ, म जीवनमा राजावादी भएर
बाँच्न र मर्न चाहन्छु, मरेर म गाडिएको ठाउँबाट म राजावादीकै बिरुवा भएर उम्रिन चाहन्छु। बरु म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, म मरेर गइसकेपछि तपाईँहरू बाँचेर बस्ने राजावादी र राष्ट्रवादीहरूले त्यो बिरुवालाई मलजल गरिदिनु होला। म यसका निमित्त आग्रह गर्न चाहन्छु। अब म धेरै बोल्न चाहन्न। म जुन अभियानको सदस्य हुँ त्यही अभियानको अध्यक्षज्यू नै आजको यो समारोहको आयोजक र प्रमुख वक्ता हुनुभएको हुनाले मैले उहाँहरूको निमित्त समय उभार्नु मेरो कर्तव्य ठान्दछु। त्यसो भएको हुनाले आम सभालाई धन्यवाद दिनुको निमित्त पनि उहाँले नै औपचारिक धन्यवाद दिनुहुनेछ। तर खुसी त सबैलाई लाग्छ नि। मलाई लागेको खुसी व्यक्तिगत तर्फबाट, मेरो तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तमा म अब अन्य कुराहरू नगरिकन म यतिका कुराहरू मेरो धैर्यका साथ सुनिदिनु भयो, त्यसको निमित्त धन्यवाद दिँदै र मेरो भनाइ यही अन्त गर्ने अनुमति चाहन्छु। जय देश, जय हिन्दू नरेश, नमस्कार। साथीहरू, देशको परिस्थिति, गतिविधि अहिले के भइराखेको छ भन्ने विषयमा मलाई भन्दा पनि यहाँहरूलाई सायद राम्ररी अवगत होला। म यो विषयमा पनि टिक्का टिप्पणी गर्न चाहन्न। र आज राष्ट्रिय शक्ति नेपाल एउटा अभियान सञ्चालन भएको करिब 1 वर्ष जति भएको छ। यो 1 वर्षको बिचमा तपाईँ हामीलाई थाहा छ, चैत्र महिनादेखि सुरु भएको लकडाउन कोभिड-19 को कारणले 8-9 महिना बित्यो। अब गर्नुहोस्, 1 वर्षमा 8-9 महिना कोभिडले खायो। अब बाँकी रह्यो कति? 2-4 महिना। 2-4 महिनाको हाम्रो यो अथक मेहनतको कारणले आज यो तपाईहरूको भेला सम्भव भएको छ। अब यसैले चाहिँ नि आकलन गर्न सकिन्छ, अबको 1-1.5 वर्ष 2 वर्षको बिचमा हाम्रो सङ्गठनको अवस्था के हुनेछ। त्यसो भएको हुनाले म यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, यो राष्ट्रको निम्ति, यो देशको निम्ति, स्वयं नेपालका तमाम दाजुभाइ तथा दिदीबहिनीहरूको निम्ति, चाहे त्यो हिमालमा बस्ने हिमाली होस्, चाहे त्यो पहाडमा बस्ने पहाडी होस्, चाहे त्यो मधेसमा बस्ने मधेसी होस्, चाहे आदिवासी होस्, चाहे जनजाति होस्, चाहे दलित होस्, चाहे पीडित होस्, जेसुकै होस्, तमाम नेपालीहरूको निम्ति हो, यो आफ्नो निम्ति हो। म आज चितवनबाट भर्खरै यहाँ पाइला टेकेको छु। मलाई रहर थिएन काठमाडौँ आउनलाई, धेरै पटक काठमाडौँ आइसके। आज किन आएँ भन्दाखेरि मेरो स्वयं मेरो आफ्नो निम्ति म आएको छु। देश रह्यो भने तपाईँ हामी सबै रहने हो। त्यसो भएको हुनाले हामीले के भनौँ, हामीले एउटा स्पष्ट विचार राखेका छौँ। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र संहिताको खारेजी अथवा संहिता रहितको स्थानीय स्वायत्त शासन, यसको आधारमा यो इतिहासलाई सम्मान गर्दै पुराना शक्ति जो हामीले पुराना शक्तिको रूपमा लिएका छौँ, संवैधानिक राज संस्था, त्यो शक्ति बिना यो मुलुक सम्भव छैन भन्ने कुरा आज देशका अधिराज्यभरि राष्ट्र संस्थालाई माया गर्ने राष्ट्रवादी युवाहरूको जमात र त्यो भिड प्रदर्शन भइराखेको छ। यहाँ अब कुनै राजनीतिक पार्टी वा दलले यो मुलुक निर्माण गर्ने भन्ने कुरा सम्भव छैन। त्यसो भएको हुनाले अब हामी उठ्नुपर्ने बेला आएको छ, उठ्नुपर्छ। म धेरै कुरा गर्न चाहन्न, समय पनि छैन र यहाँ अवस्था पनि त्यस्तै छ। फेरि पछि तपाईँहरूसँग भेटघाट हुँदाको अवस्थामा म यहाँहरूसँग चाहिँ अन्य कुराहरू गर्नेछु र अन्तमा मुलुकभित्र भएका यो बहुमत सङ्ख्याको रूपमा रहेको आदिवासी जनजाति, यी आदिवासी जनजातिहरूलाई विभिन्न राजनीतिक पार्टीले प्रयोग गरेर आज राज संस्थालाई बहिर्गमन गरेको छ। त्यसो भएको हुनाले यो आदिवासी जनजाति तपाईहरू मूलवासी हो। मूलवासी भएको कारणले म भन्छु यो देश तपाईहरूको हो।
अब राजनीतिक पार्टीहरूको प्रयोगबाट तपाईँहरू हट्नुहोस्। अब यो राज संस्थाको चाहिँ पुनर्स्थापना गरे पछाडि आदिवासी जनजाति तमाम नेपालीहरूको हक हितको निम्ति निर्माण हुनेछ। त्यो किसिमको राज्य शासन आउनेछ। तपाईँहरू सुरक्षित रहनेछ, हामी पनि सुरक्षित रहन्छौँ। र चितवन जिल्लाबाट साथीहरू आउनुभएको छ, म ती साथीहरूलाई साथ सहयोग दिने सम्पूर्ण साथीहरूलाई हार्दिक नमन गर्न चाहन्छु र म बिदा पनि हुन चाहन्छु। हस्, धन्यवाद। आजको दिन सरसर्ती हेर्दा तिता मिठा कुरा राख्न पर्ने अवस्था देशले सिर्जना गरेको छ। देश हामी हाँक्छौँ भन्नेहरूले देशलाई अहिले थिलथिलो पार्ने, निचर्ने, शोषण गर्ने र बाँडीचुँडी खाने अवस्थामा पुर्याएर नेपाली जनता, सर्वसाधारण जनता उकुस मुकुस भएको अवस्था छ। र हामी भन्दै आएका छौँ, हिजो यो देश पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि सबै नेपाली जनताको, सम्पूर्ण नेपालीहरूको हितको लागि एकताको प्रतीकको रूपमा रहेको राज संस्थालाई पाहा लगाएर 17,000 नेपाली जनताको ज्यान लिँदै र बम र बन्दुकले तर्साएर 10 लाखौँ लाख नेपाली जनता देश घरबारविहीन देश छोडेर विदेश गएर 70-80 लाख नेपाली जनता काम गर्न पर्ने अवस्थामा पुर्याएको आजको सत्ता झापामा मान्छे मार्ने, टाउको काट्ने आन्दोलनबाट सुरु भएको र रुकुम रोल्पाबाट चाहिँ बम बन्दुक पड्काउँदै संस्कृत विश्वविद्यालयमा आगो लाउँदै बम पड्काउँदै सुरु गरिएको जनयुद्ध नामको तथाकथित विद्रोह विध्वंसले यो देश आज ठिलठिलो भएको छ। र नेपाली जनतालाई हामी यो देशमा फेरि पुनः चाहिँ राज संस्थाको पुनर्स्थापना सहित सनातन धर्म संस्कृति परम्पराको जगेर्ना र सम्पूर्ण नेपालीहरूको आफ्नो आफ्नो परम्परा सनातन धर्मलाई आफूले मान्दै आएको कुराको स्वतन्त्रता सहितको सनातन धर्म हिन्दू राष्ट्र पुनः कायम गरियोस्। र यो देश विश्वमा बुद्धको जन्मस्थल, सीताको जन्मस्थल, भृकुटीको जन्मस्थल यस्तो देश हो। यो देश अविकसित देश होइन। यो देशलाई चाहिँ छिमेकीहरूले अति चाहिँ घेराउ गरेर छिमेकीको घेराउले गर्दा पनि यो देश अविकसित अवस्थामा पुगेको हो। पछि आएर चाहिँ राणा शासनपछि भारतमा चाहिँ 500-700 वर्ष मुगल राज्य र 300-400 वर्षको ब्रेक्छ राज्यपछि झन्डै 1800 वर्षको फिरङ्गी विदेशी राज्यपछि चाहिँ अहिले स्वतन्त्र भएको भारत आफै आफ्ना छिमेकी देशहरूलाई स्वतन्त्र रूपमा अगाडि बढ्न भाइचाराको सम्बन्ध राख्नु पर्नेमा त्यहाँ भएका केही विदेशी त्योभन्दा पश्चिमा तत्त्वहरूको साँठगाँठमा लागेर नेपालीलाई अप्ठ्यारो अवस्थामा पुर्याएको छ। र अब मलाई लाग्छ अब भारतमा भएका नयाँ सत्ताधारीहरू पनि उहाँहरू नेपाललाई मिलेर अगाडि बढ्नुपर्छ। नेपाललाई चाहिँ यो पुरानो देश हो, भाइ होइन, यो देश त दाइ हो। भारत ठुलो भए पनि ठुलो 6 महिने हात्ती हो। नेपाल सानो भए पनि वर्ष दिन लागेको चाहिँ बदल हो। यो सानो भयो भने सानो छैन, यो हजारौँ वर्षदेखि स्वतन्त्र राष्ट्र छ। त्यसैले गर्दाखेरि नेपालको स्वतन्त्रताको लागि 1.5 अरबको चाइनिज मङ्गोल राज्य चीन उत्तरमा छ र 1.25 अरब र झन्डै 1.5 अरबको नजिक पुगेको दक्षिणमा भारतवर्षको बिचमा रहेको यो हिमालयको काखमा अवस्थित नेपाल हिमाल तराई पहाड विभिन्न जात जाति धर्म संस्कृति र मिलेर बसेको ठाउँमा यो जुन किसिमको विदेशी सैनिक बुट पड्काउने अवस्थामा त्यो देश पुगेको छ। यसलाई रोक्नको लागि नेपाली मान्छे विदेशी सेनामा गइरहेकोमा विदेशी शान्ति सेना नेपालमा आउने अवस्था पुग्न लागेको देशलाई अफगानिस्तान कम्बोडिया जस्तो बनाउन लागेको अवस्था बनाउन खोजेको कारणले गर्दा यो देशमा फेरि सनातन धर्म संस्कृति र राज संस्थाको पुनर्स्थापना सहित आधुनिक प्रजातन्त्र, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, सनातन धर्म संस्कृतिको जगेर्नाको लागि केशरबहादुर विष्टज्यूको नेतृत्वमा राष्ट्रिय शक्ति नेपालले
देशको सम्पूर्ण कुना काप्चामा सङ्गठन विस्तार गर्दै र भाइचाराको राष्ट्रियताको विकास गर्दै अगाडि बढेको अवस्थालाई मध्यनजर राख्दै यहाँहरू समक्ष आज मैले 2-4 कुरा जुन राखेँ, अब कुनै समयमा फेरि लामो कुरा राख्ने वचनबद्ध गर्दै अहिलेको समयलाई मैले पाबन्दीमा विचार गरेर मेरो सानो वक्तव्य यही टुङ्ग्याउँछु। जय राष्ट्रवाद। खुसीको दिन लागिरहेको छ होला सायद, यहाँ किन भेला भइएको छ, यहाँ किन आइएको छ भन्ने कुरामा सायद मैले भनिराख्न नपर्ला। हामी सबैको मनको ढुकढुकी एउटै नै कुरा होला, एउटै कुरालाई लिएर हामी यहाँ आइरहेका छौँ। र म यहाँ विशेष गरेर यहाँहरूलाई भन्न चाहन्छु, यो दिन आज आइरहेको छ, यो दिन नेपालमा कहिले पनि नआउनु पर्ने दिन हो, यो त कन्टिन्यू चल्न पर्ने दिन हो। तर हाम्रा केही पूर्वज, केही अग्रज देशका नायकहरूले विदेशीको गुलामी गरेर, विदेशीको इसारामा हामीलाई फेरि पुनः यो बाटोमा उफ्रिन बाध्य बनाउनु भएको छ। मित्रहरू, दुखदुखी होला, सबको दिलमा डर होला, के हुने होला, कसो हुने होला। गणतन्त्र आइसकेको मुलुकमा, धर्मनिरपेक्षता लागू भइसकेको मुलुकमा, संघीयता लागू भइसकेको मुलुकमा, तर मित्रहरू किमार्थ कोही पनि डराउनु पर्ने जरुरी छैन। धर्मनिरपेक्ष, गणतन्त्र, संघीयता या तपाईँ हाम्रो चाहनाले लिएको होइन। तपाईँ हामीहरूको विमति हुँदा हुँदै विदेशीको इसारामा क्षणिक भरमा 2-4 जनाले मात्र ढुङ्गाको कुरा हो। त्यसैले यहाँ कसैले डराउनु पर्ने छैन। र म यहीँबाट अनुरोध के गर्न चाहन्छु पुलिसकर्मी साथीहरूलाई, आर्मी साथीहरूलाई, हजुरहरू कुनै विदेशको आर्मी र पुलिस होइन, हजुरहरू कुनै यहाँ इन्डियाको नोकरी गर्न जानु भएको छैन, ब्रिटिसको नोकरी गर्न जानु भएको छैन। यहाँ नेपाली दाजुभाइ नै नेपाल आमाको रक्षाको लागि पुलिस बन्नुभएको छ, कोही आर्मी बन्नुभएको छ। तर त्यस कारणले तपाईँहरूको आर्मी र पुलिसको मात्र ड्युटी पनि नभएर तपाईँहरूको यस आमालाई जोगाउने तपाईँहरूको पनि कर्तव्य छ, नै कि हाम्रो मात्र होइन। यदि नेपाल रहेन भने तपाईँ भोलि नेपाल पुलिस भनेर कसरी रहनुहुन्छ, नेपाल आर्मी भनेर कसरी रहन सक्नुहुन्छ। त्यसैले गर्दा आज मुलुक त्यो अवस्थामा पुर्याउनु भएको छ। गणतन्त्रवादीका नेताहरूले उहाँहरूको मुटुमा आज ढ्याङ्ग्रो ठोकिरहेको छ। आज देशभर 75 जिल्लामा 77 जिल्लामा राजावादीहरूको दाँत लागेर दिनका दिन रेली नारा लागिरहेको छ। अब यसको छिटोभन्दा छिटो नै यो गणतन्त्रको देहावसान, यसको समाप्तितिर हामी लागिरहेका छौँ। जनताहरू पुरा तम तयार छन्। तर अझै पनि हेरौँ उहाँहरूले अझ कुन हालतमा कसो गरेर उहाँहरूले छोड्नुहुन्छ, कसरी लागू गर्नुहुन्छ। उहाँहरूले यदि बिना कन्फ्रन्टेसन बढाएर उहाँहरूले आफू नै गणतन्त्र फाल्नुहुन्छ, संघीयता फाल्नुहुन्छ भने हामी उहाँहरूसँग कुनै कन्फ्रन्टेसन बढाएर लड्ने, झगडा गर्ने पक्षमा छैनौँ। नत्र उहाँहरूलाई यो यति महँगो पर्नेछ कि उहाँहरूले त कहिले जिन्दगीमा पनि सोच्न सक्नुहुने छैन। उहाँहरूले त कल्पनै गर्न नसकेको चिज यो देशमा भएर छाड्नेछ। यो देवलोकको भूमि हो, यहाँ देवको बास छ, यो सृष्टिबाट नै आएको मुलुक हो। त्यसैले गर्दाखेरि यो सत्यतालाई कसैले पनि रोक्न सक्दैन। र पत्रकार मित्रहरूलाई पनि अनुरोध छ, जसरी हिजो हजुरहरूले गणतन्त्र आउने बेलामा राजावादी भने, राजावादीहरूका भने एक कुरा पनि लेख्नुहुन्न थियो भने अब प्रत्येक पन्नामा तपाईँहरूले राजावादीको कार्यक्रमहरूलाई लेख्न पर्नेछ। तपाईँहरूले यदि राष्ट्र बचाउने हो, तपाईँहरूलाई पनि राष्ट्र चाहिएको छ भने। त्यसैले गर्दा यहाँहरूसँग विनम्र अनुरोध गर्दै सम्पूर्ण जनजातिहरूको तर्फबाट जनजातिहरू पनि अब नबौलाउँ, अब कहिले धर्म फाल्ने, कहिले के फाल्ने भन्ने बाटोमा नलागौँ। हाम्रो सनातन संस्कृति र परम्पराले नै यो मुलुकलाई विश्वको सामुने चिनाएको थियो। चिनाउनको लागि हामी तयार हुनुपर्छ भन्दै अलिक स्वास्थ्यको गडबडले यहाँहरूसँग सबै कुरा राख्न नपाएको हुनाले, धेरै बोल्ने वक्ताहरू भएको हुनाले म आफ्नो 2 शब्द यही टुङ्ग्याउँछु। जय राष्ट्र, जय जनता, धन्यवाद।